अब जस्तो म्याम हजुर त यो विपद व्यवस्थापनमै पिएचडी गरिसक्नु भएको छ होइन, र यसैमा तपाईँ संलग्न भएर काम अगाडि बढाइरहनु भएको छ र चुरेका भएर पनि तपाईँ संलग्न हुनुहुन्छ। जस्तो अहिले अब नेपालको सन्दर्भमा होस् या कुनै पनि अहिले तत्कालको सन्दर्भमा जोडेर म तपाईँसँग कुरा गर्न चाहन्छु। जस्तो तत्काल चाहिँ अब हामीले पहिला थाहा पाउँदाखेरि मनसुनको वर्षमा मात्रै मनसुन हुने गर्थ्यो र पछि अलिकति यसो छिटो ठुलो बढी पानी पर्ने भएर बढिसकिन्थ्यो। तर अहिले कार्तिकमा आएर अहिले चाहिँ तपाईँको भनौँ न धेरै वर्षा भएर होइन, धेरै वर्ष भएर चाहिँ अत्याधिक वर्षा भएको भएर बाढी पहिरो यो बेलामा आएको छ। यो चाहिँ के कारणले यसरी हुनसक्छ, अथवा यो एउटा मनसुन सकेर लामो मनसुन रहने हो कि अथवा कुनै कारणहरू त्यस्तो छ कि यो अहिलेको विपद जसरी सिर्जना भयो यसको कारणहरू के? होइन, यसलाई चाहिँ यसरी हेर्नुपर्छ। हामी चाहिँ नेपालको भौगोलिक के अरे टोपोग्राफिक यो लोकेसन जियोग्राफिक लोकेसनको हिसाबले हामी कहाँ चाहिँ मनसुन चाहिँ नि यो इन्डियन मनसुन हो, अन्यत्रतिर चाहिँ मनसुनको प्याटर्न फरक छ। हामी कहाँ चाहिँ नि अब यो जुनबाट सुरु भएर सेप्टेम्बरमा सकिने हो इन जेनरल। तर चाहिँ नि अहिले हामी कहाँ यो वर्ल्ड वाइड हिसाबले विश्वव्यापी हिसाबले मान्छेको एकदम सम्भ्रान्त किसिमको जीवनशैलीका निम्ति हामीले प्रकृतिदेखि मान्छेलाई निकै टाढा लाने गरी उत्पादनहरू गर्ने, उद्योग धन्दा खोल्ने होइन, हाम्रो जीवन एकदम सोफिस्टिकेटेड भइसक्यो। प्रकृतिबाट अत्याधिक दोहन गर्ने गर्दाखेरि पृथ्वीभित्र तपाईँको डिफ्रेन्ट खालका वस्तुहरूको सङ्ग्रह हुने डिफ्रेन्ट खालका रिजर्भोयर भन्छौँ नि हामी छन्। तीमध्ये हामीले पृथ्वीको गर्भमा रहेको रिजर्भोयरमा रहेका तत्त्वहरूलाई चाहिँ त्यहाँबाट खनेर खास गरी फसिल्स फ्युल हामीले जुन युज गऱ्यौँ इन्डस्ट्रियलाइजेसनका लागि प्रडक्टहरू डेभलप गर्न, भेहिकलहरू ट्रान्सपोर्टेसनमा लगायतका हाम्रा इभन किचनमा रेफ्रिजरेटरहरूमा पनि युज गर्छौँ। त्यसले गर्दाखेरि के भयो भने एउटा रिजर्भोयरमा भएको तत्त्वलाई तपाईँहरूलाई सहज ढङ्गले भन्दाखेरि कार्बन डाइअक्साइड लगायतका त्यस्ता खालका ग्यासहरू उत्पादन हुने गरी हामीले एटमोस्फियरमा लगायौँ। त्यसको ठुलो रिजर्भोयर चाहिँ नि जमिन हो, जमिन मुनि, त्यसपछि ओसनमा पनि पानीमा पनि त्यसको एउटा रिजर्भोयर, अर्को चाहिँ एटमोस्फियर हो। एटमोस्फियरमा थोरै हुने ठाउँमा हामीले तलको ठुलो रिजर्भोयरबाट निकालेर माथि पठाइदिइसकेपछि त्यसले चाहिँ पृथ्वीको तापक्रमलाई बदलाव ल्यायो। यसले चाहिँ हामीले ग्रिन हाउस इफेक्ट भन्छौँ। तपाईँ सामान्य तरकारी लगाउँदा ग्रिन हाउस बनाएर प्लास्टिकले पेरेर गएर टेम्परेचरलाई मेन्टेन गरे जस्तै यसलाई टेम्परेचर चाहिँ पृथ्वीको अत्याधिक तातो बढिसकेपछि त्यसका कारणले हामी कहाँ यहाँ भइरहेको जलवायुमा परिवर्तन आइरहेछ। एउटा कारण जलवायुमा भएको परिवर्तनका कारणले हामी कहाँ हुने मनसुनल वर्षाको चाहिँ नि प्याटर्न चेन्ज भइरहेछ। टोटल वर्षभरि पर्ने पानी बढिरहेछ। अनि पहिला तपाईँले हामी सानो हुँदाखेरि लामो झरी तर बिस्तारै पानी पर्नेहरू हुन्थे। भदौ पहिला हामी चाहिँ असारे झरी भन्थ्यौँ, अनि साउनमा झरी हुन्थ्यो, भदौमा झरी हुन्थ्यो। त्यसपछि तपाईँले भने चाहिँ दसैँ आउँदा नआउँदै त एकदम चाहिँ शीतल हुन सुरु गर्ने अनि पानी पर्न सुरु हुने, हिलो मैलो हट्ने यो खालको थियो भने अहिले चाहिँ संसारभरिको विभिन्न देशहरूले गरेको त्यो कन्सम्सनका कारणले नेपाली हामीले नै ग्रिन हाउस त्यसै ग्यास चाहिँ इमिसन गर्छौँ त्यो होइन, हामीले एकदम न्यूनतम गर्छौँ हाम्रो तर्फबाट। तर यो त एउटै संसार हो, वायुमण्डल त हामीले यहाँ सास फेरि पनि अन्त सास फेरि पनि यहीँबाट लिने हो। त्यस कारणले त्यहाँ आएको परिवर्तनका कारणले पानी पर्ने हामी चाहिँ मनसुनभन्दा अगाडि पूर्व मनसुनमा पानी पर्ने, मनसुनको अवधिमा पानी पर्ने, फेरि मनसुन पछाडि पानी पर्ने, हिउँदमा पानी पर्ने जुन प्याटर्न हामी कहाँ थियो, जुन प्रणाली, त्यो प्रणालीमा अलिकति तलमाथि भएको छ। त्यस कारणले मनसुन सुरु हुँदा नहुँदै हामीले मनाङमा त्यत्रो ठुलो त्यो चाहिँ अलिक कम पानी पर्ने, अलि ड्राई होइन सुक्खा ठाउँमा ठुलो पानी पर्ने त्यत्रो ठुलो विपत्ति आयो। त्यसपछि मनसुनको बिचमा पनि ठुल्ठुला विपत्तिहरू नेपालमा आयो। हामीले मेलम्चीमा त्यो बिचमा भयो। अहिले अब मनसुन सकियो, चाडबाड मनाउन मान्छेहरू रमाइरहेको बेलामा किसानहरूका धान खेतहरूमा चाहिँ पानी पसेर पुरै धान जलाम्मै भएको छ। अनि बाढीहरू पसेको छ। मान्छेहरू अहिले हामीले यो कार्तिकमा आएर पनि 72-74 घन्टाको बिचमा भएका ती घटनाहरूका बिचमा हामीले 150 मान्छे गुमायौँ हाम्रा नागरिकहरू। अझै कति बेपत्ता हुनुहुन्छ। त्यस कारणले यो सबै प्रक्रिया बृहत्तर प्रक्रियासँग प्रणालीसँग हेर्दाखेरि जलवायु परिवर्तनको कुरा हो। अर्को चाहिँ समस्या फेरि हाम्रो लोकलाइज समस्या के छ त भन्दाखेरि हामीले चाहिँ अहिले के गर्यौँ भने
विकासका नाममा हामीले डाँडाहरूमा चाहिँ खोर्स ल्याएको छौँ बेसरी, डाँडाहरूलाई बेसरी खोर्स ल्याएको छौँ। त्यो डाँडाहरू कसरी खोर्स ल्याएको छौँ त भन्दा बाटो बनाउने नाममा संसारभरि चाहिँ बाटो बनाउने सडक खन्ने भनेको प्राविधिक विषय हो। सडक कताबाट कसरी लाने, कत्रो बनाउने, कुन पहाड छेड्ने, कुन पहाडमा सुरुङ बनाउने हो, कुनमा चाहिँ बनाउने होइन, यो चाहिँ प्राविधिक विषय हो। नेपालमा मात्रै यस्तो देश हो जहाँ चाहिँ राजनीतिक विषय छ। सडक मेरो गाउँबाट ल्याउने कि तेरो गाउँबाट लाने कि कताबाट लाने, कति चाक्लो बनाउने भन्ने विषय राजनीतिक सामाजिक दबावका आधारमा हुने हुनाले हामीले डाँडालाई चाहिँ त्यसको प्राविधिक पक्ष नहेरी खोदलेको हुनाले त्यहाँबाट बाढी पहिरोहरू बढी गएका छन् र हामी कहाँ माटोढुङ्गा खोलामा बढी पसिसकेपछि खोलाको सतह उकासिएको छ अनि बाढीहरू खोला। अर्को चाहिँ हाम्रो छिमेकी देशले बनाएका इन्फ्रास्ट्रक्चरहरू, हाम्रो बोर्डरको नजिकै बनाएका इन्फ्रास्ट्रक्चरहरूले हामी कहाँबाट सङ्ग्रहित भएर गएको पानीलाई स्वतः निकास दिन नसक्ने अवस्था भएको हुनाले तराईमा चाहिँ अहिले अलिकति ठुलो पानी पर्ने बित्तिकै डुबान हुने समस्याहरू पनि सिर्जना भएको छ। अनि हामीले पनि भित्र के गरिरहेछौँ त भन्दा हाम्रा प्यारलल चाहिँ इन्फ्रास्ट्रक्चरहरू बनाइरहेछौँ। एउटा रोड छ, अर्को चाहिँ नि हाम्रो पूर्व पश्चिम हाइवे छँदैछ, फेरि अहिले हामीले रेलवेको कुरा गरिरहेछौँ, हुलाकी राजमार्ग छ, मध्य पहाडी राजमार्ग छ, हाम्रो चाहिँ इस्ट वेस्ट। त्यसले चाहिँ हाम्रो ड्रेनेज सिस्टमलाई चाहिँ अलिकति व्यवस्थित ढङ्गले हाम्रो इन्फ्रास्ट्रक्चर बनाउँदा ध्यान दिन नपुग्दाखेरि त्यो तराईमा हुने डुबान, अलिकति पानी पर्ने बित्तिकै विगतमा भन्दा बढी देखिने समस्या यी समस्याहरू हुन्। त्यस कारणले यसलाई हेर्दाखेरि हामीले बृहत्तर रूपमा ग्लोबल इस्युको हिसाबले जलवायु परिवर्तन, स्थानीय हिसाबले हामीले गरेको विकासको मोडेल, अनि हामीले हाम्रो तल्लो तटमा रहेको छिमेकीसँग हामीले यो गुड गभर्नेन्सका सन्दर्भमा ट्रान्सबाउन्ड्री वाटर अरू रिसोर्सेसहरूलाई कसरी उपयोग गर्ने, विकास निर्माणका काम कसरी गर्ने भन्ने सन्दर्भमा हाम्रो सरकारले गहनतम ढङ्गले कुरा गर्न नसकेका कारणले आएका परिणामहरू हुन्। जस्तो अहिलेको जुन डिजास्टर एउटा विपत्ति भयो होइन, यसलाई व्यवस्थापन गर्न चाहिँ कसरी सकिन्छ, कस्तो हिसाबमा? अब यो अचानक भएको तपाईँले भन्नुभयो नि सबैजना मान्छे एउटा चाडपर्व मनाइरहेको थियो, अचानक भइदियो क्या, अचानक भयो। यस्तो बेला व्यवस्थापन चाहिँ हामीले कसरी गर्न सक्छौँ? अथवा यस्तो अचानक आउँदाखेरि यस्तो हुँदाखेरि सरकारको राज्यको एउटा दायित्व के हुन्छ, कसरी व्यवस्थापन गर्न सक्छ? अब यो के हो त भन्दाखेरि अहिले विज्ञानले निकै धेरै प्रगति गरेको छ होइन। पानी कसरी पर्छ, बादलहरूको बहाव कसरी भइरहेछ, समुद्रमा उठिरहेको पानीको बहाव कसरी गइरहेछ, त्यसका आधारमा साइक्लोनहरू कतिखेर जालान्, त्यो जमिनलाई कहाँनिर कोस्टल एरियामा कतिखेर हिर्काउला भने जस्तै बादलहरूको मुभमेन्टका आधारमा यतिको ठुलो पानी पर्न सक्छ। त्यो पानी हाम्रो टेरेनमा, हाम्रो जमिनमा पानी पर्दाखेरि यी खोलाहरूमा ल है त्यो त के भन्छ डेन्जर जोनलाई क्रस गरेर त्यसले चाहिँ पानी बहाव आउन सक्छ। सरकारले हाम्रो चाहिँ सम्बन्धित विभागले डिपार्टमेन्ट अफ हाइड्रोलोजी एन्ड मेट्रोलोजी त्यसले चाहिँ त्यो नभनेको होइन, भनेको थियो। तर कस्तो छ भने हामी कहाँ चाहिँ अन्यत्र जस्तै यो ल है सावधानी अपनाउनुहोस् भनेर भन्नका निम्ति हामीसँग आफ्नै सेटेलाइट इमेजेसहरू छैनन्, आफ्नै रिसोर्सेसहरू छैनन्, त्यस कारणले अन्यत्रभन्दा अलि ढिलो छौँ। तर पनि त्यो हुँदाहुँदै पनि एउटा पक्ष ल है विपत्ति आउँदैछ आफैलाई आफूलाई जोगाउनुहोस् भनेर एउटा प्रि वार्न गर्ने, अर्ली वार्न गर्ने कुरा। अर्को चाहिँ धान काट्ने बेलामा दसैँ मनाइरहनु भए पनि 2-3 दिन पछाडि ठुलो वर्षा आउँदैछ, त्यसले धान डुबान हुनसक्छ भनेर हामीले कृषकहरूलाई वार्न गर्न हामीले सकेनौँ। त्यो हिसाबले सरकारकै एउटा निकायले ल है ठुलो विपत्ति आउन सक्छ भनिरहँदा पनि फेरि त्योसँग कन्सर्न खेतीबाली भित्राउने विषयसँग लिएर कृषि मन्त्रालयले त्यो विषयलाई त्यो ढङ्गले कनेक्ट गरेर हेरेर किसानहरूलाई वार्न गर्ने अवस्था रहेन धान जोगाउने सन्दर्भमा होइन। एउटा हाम्रो प्रोडक्टिभिटी छ, यसले अर्थतन्त्रमा ठुलो प्रभाव पर्छ। अर्को तटीय क्षेत्रमा बसेका जनताहरूलाई चाहिँ हामीले त्यहाँबाट अब हटाउनु पर्ने हुन्छ त्यो विपत्ति आउने बेलामा। त्यो विषयमा पनि हाम्रो चाहिँ नि क्यापासिटी अलिक कमजोर छ, किनभने त्यो चाहिँ स्थानीय तहलाई जिम्मा दिएको छ। स्थानीय तहले त्यसलाई त्यति धेरै व्यवस्थित गर्न सक्ने गरी क्यापासिटी डेभलप भएको छैन। त्यसैले अब हेर्नुहोस् न, स्थानीय तहमा ठुल्ठुला यत्रो बाढी पहिरो विपत्तिहरू आइरहन्छन्, भूकम्प पनि गइरहन्छ। अप्ठ्यारो परेको बेलामा सेल्टर कता छ भनेर खोज्दा हामीले चाहिँ त्यहीँ भइरहेका स्कुल विद्यालय गाविस भवन इत्यादिमा हामी चाहिँ डिजास्टर विपदको अवस्थामा बस्ने घरहरू वासस्थानहरू समेत हामीले व्यवस्थापन गर्न सक्यौँ। विपद आयो भने यो बाटोबाट यो ठाउँमा गएर तपाईँहरू सुरक्षित हुने है, तटीय क्षेत्रका जनताहरूलाई यहाँ चाहिँ सुरक्षित, त्यहाँ चाहिँ राज्यले खाना प्रोभाइड गर्छ, बिजुली सुजुली सुविधा हुन्छ, तपाईँहरूले त्यो बेलामा राहत पाउनुहुन्छ भन्ने त्यो मोडालिटीसम्म हामीले गर्न सकेका छैनौँ। समुद्री तटका देशहरूमा चाहिँ त्यो साइक्लोन सेल्टर भनेर त्यसरी बनाइएको हुन्छ। अनि ठुलो त्यहाँ जनताको चाहिँ नि कृषिमा आश्रित जनताहरूको गाईबस्तु पाल्ने क्याटल लाइभ स्टक बेस्ड छ भने उनीहरूको लाइभ स्टकलाई तल्लो तल्लोमा मान्छेलाई माथिल्लो तल्लामा राख्ने गरी पनि व्यवस्थापन गर्ने, किनभने मान्छेलाई मात्रै जोगाएर फेरि उसको लिभलिहुड जान्छ
जीविकोपार्जन गर्नुपर्ने त्यो जीविकोपार्जनको स्रोत गयो भने त्यस पछाडि आउने परिणामले नकारात्मक परिणामले सरकारले बेहोर्न। त्यस कारणले यस्तो डिरेक्सनमा हामीले तपाईँले भने चाहिँ विपद आइसकेपछि यसलाई व्यवस्थापन कसरी गर्ने भन्ने सन्दर्भमा हाम्रो ध्यान अहिलेसम्म सधैँभरि यतिका वर्षसम्म यो दैवी प्रकोपका रूपमा हामीले ग्रहण गर्छौँ फेरि एउटा। अनि भइसकेपछि राहत तत्कालको चाहिँ नि रेस्पोन्स अनि राहतमा मात्रै हामी केन्द्रित छौँ कि। तर यसलाई केन्द्रित गर्दाखेरि त्यो विपद आउनुभन्दा अगाडि विपदको पूर्वानुमान गरेर त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने भनेर अघि मैले भने त्यो एउटा गर्नु छ। अर्को विपद आउँदाखेरि त्यो विपदले कम प्रभाव पार्नका निम्ति जस्तो पहिरो आदि इत्यादिको सन्दर्भमा बाटो खन्ने कुरालाई हामीले मिलाउन सक्यौँ भने धेरै डाँडाहरूलाई नाङ्गो बनाउन नदिएर हामीले चाहिँ रुख बिरुवा रोप्यौँ भने पहिरोहरूलाई अलिक कम गर्ने कुरा हो। बाढी आउने सन्दर्भ पनि खोलामा एकदम थुप्रिएका माटो ढुङ्गाहरू निकाल्नु पऱ्यो सर्टेन, फेरि निकाल्ने ठाउँमा अत्यन्त धेरै निकाल्नु भने फेरि त्यसले कटान गरेर अरू खेतीबाली खसाल्छ। त्यस कारणले यो सन्दर्भमा व्यवस्थित ढङ्गले विपदको व्यवस्थापन गर्ने सन्दर्भमा 3टा फेज हुन्छन् कि। एउटा विपद आउनुभन्दा अगाडि के होला भनेर पूर्वानुमान गर्ने, अगाडि तयारी गर्ने, हामी चाहिँ त्यसलाई चाहिँ न्यूनीकरणका प्रयासहरू गर्ने, विपद आइहालेपछि तत्काल राहत र पुनर्स्थापनाको कामहरू गर्ने। अनि विपद पछाडि फेरि अब हामी ठुलो विपदहरू आउँदाखेरि भूकम्प आउँदा हामीलाई त्यो पुनर्निर्माण गरेर फेरि बाउन्स ब्याक भन्छौँ नि हामी, पुरानो अवस्थामा लानका निम्ति काम गर्नु। यस 3 फेजहरूमा हामीले यसलाई व्यवस्थापन गर्नुपर्छ। हामी कहाँ चाहिँ त्यो विपद पछाडिको व्यवस्थापनमा अलि बढी हामी ध्यान दिन्छौँ, तर अगाडि फेरि पूर्व अवस्थामा तयारी गर्ने सन्दर्भमा चाहिँ हामी अलिक कमजोर भएको हुनाले नेपालमा अलिकति समस्या। यसलाई इन्भेस्टमेन्ट पनि चाहिन्छ, योजना पनि चाहिन्छ। हामीसँग अब इन्भेस्टमेन्ट पनि अलिक कम भएको त्यो कन्ट्री भयो। अर्को खास गरी योजना पनि हामी अलिक कमजोर बनाउँछ। ठ्याक्क विपद आएपछि मात्रै ओहो बर्बाद हो भनेर अनि त्यसपछि देश जाग्ने, त्यसपछि अब अलिकति मनसुन हट्छ, बाढी पहिरो हुँदैन, अनि फेरि हामी सामान्य अवस्थामा फर्किने, अर्को वर्ष आउँछ है भनेर त्यसको पूर्व तयारीमा नलाग्ने अवस्थाले गर्दाखेरि समस्याहरू सिर्जना भइरहेछन् बढी। चाहिँ छुने हुँदैन भनिन्छ होइन, त्यो के हो वास्तविक चुरे भावरको समस्या के हो? यसमा चाहिँ यसरी हेरौँ, जस्तो चुरे क्षेत्र नेपाल हामी एउटा हिमालयन टेरेनमा छौँ होइन, भनेको तराईदेखि हिमालसम्म हेर्दाखेरि समभूभाग एकदम कम छ। त्यसै सबभन्दा कान्छो पहाड चाहिँ चुरे हो, त्यसपछि हामीसँग महाभारत छ, अनि त्यसपछि हाम्रो हिमालयन रेन्ज छ। अब सजिलो भाषामा भन्दा यति भनौँ, त्यो किन त्यस्तो भएको हो त भन्दाखेरि एउटा पृथ्वीको यो तल ठुल्ठुला चाहिँ प्लेटहरू छन्। ती प्लेटहरूको चाहिँ के अरे त्यो पृथ्वीको ती प्लेटहरूको तल चाहिँ माग्मा छ, त्यो चाहिँ एकदम हाई ताप र चापका कारणले अलिकति पग्लेको अवस्थामा भएको हुनाले त्यो माथि ती ठुला चिजहरू हामी भन्छौँ नि पानीमा केही चिज हलुङ्गो चिज राख्नु हो भने त्यो तैरिन्छ नि, त्यसै गरी तैरिरहेको। तैरिएको चिज त एक ठाउँमा बस्दैन, बिस्तारै मोब हुन्छ, त्यसरी मोब भइरहेकाहरू छन्। अनि यो अस्ट्रेलियाको छेउमा भएको यो इन्डियन कन्टिनेन्ट, त्यो इन्डियन कन्टिनेन्टभित्र यो भारत, हामी श्रीलङ्का टुक्रेर उता गएको, अनि यता चाहिँ टिबेटियन प्लेट होइन, हामी युरासियन प्लेट ऊ दक्षिणतिर आइरहेछ, इन्डियन प्लेट उत्तरतिर गइरहेछ। अनि इन्डियन प्लेट अलिक गरुङ्गो छ, अनि त्यो अलि हलुङ्गो छ। यसरी जाँदाखेरि इन्डियन प्लेट तल जाँदै गर्दा तपाईँ तल सजिलै जान सक्दैन, जाँदै गर्दाखेरि खुम्चिन्छ, भाँचिन्छ, त्यो क्र्याकहरू छन्, अनि हिमालहरू उठिरहेछन्। त्यो हिसाबले उठेको हुनाले सबभन्दा कान्छो पहाड हो चुरे रेन्ज। अनि यो चुरे रेन्ज चाहिँ पाकिस्तानको त्यो इन्दुस रिभरदेखि यता पूर्वमा चाहिँ नि भारतको ब्रह्मपुत्रसम्म फैलिएको छ, धेरै ठुलो पनि छैन यो होइन। अनि यसमा चाहिँ के छ त भन्दा माथि डाँडाबाट प्रत्येक वर्ष अघि हामीले वर्षाको कुरा गऱ्यौँ नि बाढी पहिरोको, त्यसले सेडिमेन्ट माटो ढुङ्गा बगाएर ल्याउँछ, अनि सम्म ठाउँमा थुपार्छ, अर्को वर्ष पनि थुपार्छ, अर्को वर्ष पनि थुपार्छ, यसरी थुप्रेर बन्ने हो। धेरै ताप र चाप भइसकेपछि अनि त्यो ढुङ्गामा बिस्तारै कन्भर्ट हुँदै जाने हो रकमा। त्यसको लामो प्रोसेस छ। त्यो प्रोसेस त्यो मेटामर्फिजम भन्छौँ हामी। त्यो प्रोसेस पुग्नु अगाडि नै तराईको माटो अब उठ्यो भने कस्तो होला पहाड, त्यस्तै तराई अहिले भएको तराईभन्दा अलि अगाडि उठेको भाग न हो, केही करोड वर्ष अगाडि। त्यस कारणले त्यहाँ चाहिँ त्यो ढुङ्गा अलि बलियो ढुङ्गाहरू छैनन्, कमजोर छ। माटो भएको सेडिमेन्टहरू पनि खँदिलो छैन, त्यस कारणले यो कमजोर छ। यो कमजोर भएको हुनाले यसलाई चाहिँ जोगाउनुपर्छ। यदि यसलाई जोगाएन भने यसको यो माथिल्लो तट सम्झियौँ चुरेलाई, तल त तराई, फेरि त्यो इन्डियन बोर्डरदेखि उता इन्डियामा पनि फेरि ठुलो त्यस्तै तराई जस्तै भूभाग छ। त्यो नेपाल इन्डिया भन्ने त हामीले बनाएको, मान्छेले बनाएको बााउन्ड्री हो, प्रकृतिले बनाएको बााउन्ड्री होइन। प्रकृतिले बनाएको त चुरे पछाडि त तराई भूभाग। तल हेर्दाखेरि तराईलाई यसले चाहिँ पानी
भूमिगत पानी सरफेसको पानी दिने काम गर्छ भने माथि फेरि महाभारत रेन्ज र उसका बिचमा एउटा ठुलो थ्रस्ट छ, हामी भ्रंश भन्छौँ, त्यो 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 पछि फेरि महाभारत रेन्ज। यसलाई कमजोर हुँदा माथि पनि प्रभाव पर्छ। तल त एकदम इमिडिएट देखिने हो, माथि के पर्छ भनेर हामीले त्यति धेरै अध्ययन गर्न सकेन, हाम्रो जीवनकालमा नदेखिन पनि सक्छ। त्यस कारणले यो कमजोर भएको हुनाले यसको अत्यधिक दोहन गर्न भएन। दोहन चाहिँ कुन हिसाबले भन्दाखेरि प्रकृतिको कुरा गर्दाखेरि एउटा जैविक पक्ष हुन्छ, एउटा अजैविक पक्ष हुन्छ। हामी चाहिँ जैविक पक्षलाई चाहिँ बढ्ता संरक्षण गर्ने कुरा हामीले सानै बाल्यकालदेखि चाहिँ त्यो भनेको वन, वन्यजन्तु, वन, खास गरी वनभित्र विभिन्न खालका रुख बिरुवा हुन्छन् अनि त्यहाँभित्र फेरि वनस्पति के अरे वन्यजन्तुहरू हुन्छ। अनि त्यो भएपछि पानीका सोर्सहरू खुल्छन्, पानी हुन्छ, अनि त्यहाँ भएको माटो पनि संरक्षित हुन्छ, बगाएर लाँदैन, यसरी हामीले बुझिरहेको छौँ। अजैविक कुरा गर्दाखेरि त्यहाँ पानी हुन्छ, हावा हुन्छ, अनि त्यसपछि त्यहाँ माटो हुन्छ, खास गरी ढुङ्गा चट्टानहरू हुन्छन्। हामीले ढुङ्गा चट्टानदेखि माटोलाई संरक्षित गरेनौँ भने त्यहाँ हामीले वनजङ्गल संरक्षण गर्न सक्दैनौँ। त्यस कारण चुरेको सन्दर्भमा यो कमजोर माटो भएको हुनाले त्यसलाई संरक्षण गर्ने सन्दर्भमा ढुङ्गा, माटो, रुख बिरुवा, पानी यी सबैलाई संरक्षण गर्ने हिसाबले जानुपर्छ। त्यस कारणले यसलाई अहिले अलि बढी दोहन भयो। यो चुरे राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति 2071 सालमा स्थापना हुनु अगाडि तपाईँले अलिकति सम्झिनुभयो भने नेपालमा निकै धेरै त्यो चुरेबाट बगेर गएका खोलाहरूबाट ढुङ्गागिटी बालुवा निष्कासन हुने अनि भारतमा बेचिने, होइन, त्यो अत्याधिक भएपछि ओहो चुरे त तपाईँको पुरै डाँडा खनिने भए, अनि तराईमा चाहिँ मरुभूमिकरण हुने भयो, यसले त ठुलो विपत्ति ल्याउने भयो, अनि स्थानीयहरूको पनि निकै धेरै कन्सर्न भयो। अनि राज्यले चाहिँ ल एउटा छुट्टै बोर्ड बनाएर छुट्टै एउटा महत्त्वपूर्ण के भन्छ जिम्मेवारी दिएर चाहिँ राष्ट्रपति संस्थासँग जोडेर यसलाई चाहिँ हामीले धेरै महत्त्व दिएर संरक्षण गर्न पर्यो भनेर स्थापित भएको संस्था भएको हुनाले त्यहाँ चाहिँ हामीले दोहनको कुरालाई अलिकति कम गर्नका निम्ति के गरियो त भने वातावरण ऐनअनुसार चुरे पहाडको रेन्जलाई पूर्वदेखि पश्चिमसम्म त्यो 12.78% जमिन छ, त्यसलाई चाहिँ यसलाई संरक्षित वातावरणीय हिसाबले संवेदनशील क्षेत्र भएको हुनाले यसलाई चाहिँ संरक्षित क्षेत्र घोषणा गरौँ भनेर घोषणा गरेको। त्यसको अर्थ के हुन्छ त भन्दा अब तपाईँले त्यहाँ ढुङ्गागिटी बालुवा पनि त्यसरी दोहन गर्न मिल्दैन, मनपरी त्यहाँको वन फडानी वन अतिक्रमण पनि गर्न मिल्दैन। यसलाई अलि बढी के भयो त भन्दा राज्यले ल है यसलाई राज्यको अर्जुन दृष्टि चाहिँ यसको संरक्षणमा छ भनेर भनिएको हो। तर त्यहाँभित्र चाहिँ कतिपय ठाउँमा चाहिँ ठुला हाम्रा अलरेडी बसेका बस्तीहरू पनि त्यो संरक्षित क्षेत्रमा परिरहेछन्, अनि मान्छेहरूले विकास निर्माणका काम गर्नलाई संरक्षित क्षेत्र भन्ने बित्तिकै वातावरणीय हिसाबले संवेदनशील क्षेत्र भन्ने बित्तिकै थुप्रै अरू मापदण्डहरू पुरा गर्नुपर्ने हुनाले कहीँ गुनासो आज यो ठुलो बस्ती ठुलो सहर दाङ जस्ता सहरहरू चितवन यिनीहरूलाई चाहिँ हटाउँ है त्यहाँबाट भन्ने त्यसलाई चाहिँ त्यो चुरेको संरक्षित क्षेत्रबाट हटाउँ भन्ने बहस पनि चलिरहेको छ। त्यस कारणले चुरेलाई संरक्षणको सन्दर्भमा मैले अघि भने चाहिँ यसको निकै कमजोर भूबनोट अनि यसको वातावरणीय हिसाबले हामी पारिस्थितिकीय प्रणाली भन्छौँ इकोसिस्टम, त्यसमा चाहिँ यसले प्रदान गर्ने वातावरणीय सेवा तल्लो तटमा बसेका जनतालाई अब 2068 सालको जनगणना अनुसार 1,47,00,000 जनता त्यहाँ बस्छन्। चुरे रेन्जमै 45 लाख मान्छे बस्छन्। चुरेको पहाडमा पहिलेदेखि बसेको बस्ती भनेपछि लगभग 60% जनताको जीवनसँग प्रत्यक्ष गाँसिएको क्षेत्र। यसलाई संरक्षण गरिएन भने तराईमा पानीका मुहानहरू सुक्न थाले, जमिन मुनिबाट जाने पानीहरू, अनि के भन्छ रुख बिरुवाहरू मास्दाखेरि वन डढेलोहरू बढ्न थाल्यो, जन्तु जनावरहरू मासिन थाले, माटोको इरोजन बढी एकदम धेरै भएर नदीको उकासहरू माथि आयो र पानी चाहिँ बस्तीमा पस्यो। यी समस्याहरू आएको हुनाले यसलाई संरक्षण गर्नुपर्छ भनेर संरक्षणको कार्यक्रम सरकारले अगाडि बढाएको वास्तवमा। जस्तो अब चुरे भवरमै अब अस्ति भर्खर पनि बजेटमा सरकारले चाहिँ योभन्दा अघिल्लो सरकारले चाहिँ उत्खनन गर्नु चाहिँ ठिकै हो भन्ने हिसाबले त्यहाँको गिटी बालुवाहरू चाहिँ भारत निकासी गर्न सक्ने भनेर कुरा मतलब बजेटमा ल्याएको थियो। पछि त्यसको धेरै ठुलो विवाद भयो। विवादमा पनि कस्तो कुराहरू देख्यो भने केही विज्ञहरूको कुरा सुन्दाखेरि यो कुरा ठिक छ भन्ने भयो, केही विज्ञहरू यो कुरा ठिक छैन भन्ने भयो, अनि जनमानस चाहिँ अन्यलको अवस्थामा रह्यो। त्यस्तो हुँदाखेरि त्यो ठिक थियो थिएन। अनि त्यसैमा मैले थप पनि क्वेसन गर्न चाहन्छु भने जस्तो हाम्रो पूर्वतिरको सबैभन्दा ठुलो खोला चाहिँ सप्तकोशी नदी। सप्तकोशी नदीमा चाहिँ चुरे भागाहरू त
त प्रत्यक्ष त्यहाँको गिटी बालुवा सबै बोकेर ल्याउन सक्छ, सीमादेखि लिएर आउनुहुन्छ। त्यो लिएर आइसकेपछि चाहिँ त्यहाँको त्यो एकचोटि बाँध फुटेको थियो नि त्यहाँबाट, त्यो चाहिँ बढी त्यहाँ कङ्क्रिट जम्मा भएर पनि फुटेको हो कि भनेर क्वेसनहरू पनि आएका थिए। अनि यो अहिले उत्खनन गर्न ठिक छ छैन कस्तो छ होइन, हजुरले अलिकति केही कुराहरू अहिले पनि भनिसक्नुभयो र विज्ञहरूकै कुरा बाँचिनु र जनमानस चाहिँ अलिक अन्यलमा पर्नु कारण यसलाई यसरी हेरौँ। अब यो विषयको सन्दर्भमा धेरै विषयहरू उठे, कतिपय विषयहरू क्लियर भएको छन्। मैले पनि केही मिडियाहरूमा यस विषयमा भनेको छु। यो पुरानो सरकारले, अघिल्लो सरकारले लिएर आएको बजेटमा राखिएको त्यो चाहिँ यो हामीले ढुङ्गा गिटी बालुवाको कुरा गर्दाखेरि के गर्नुपर्छ भने एउटा खानीजन्य हो। खानीजन्य भनेको पहाडमा, डाँडोमा, फाँटमा जतासुकै तपाईँले त्यहाँ खनेर निकाल्नुहुन्छ कि। नदीजन्य भनेको नदीले आफै फोडेर लिएर आएछ। माथि हिमाल हिउँ पग्लेका नदीदेखि हामी महाभारतबाट निस्केका, चुरेबाट निस्केका सबै खोलाहरूले चाहिँ त्यहाँ छिनछिनमा सेकेन्डमा इरोड गर्दै के अरे भत्काउँदै अनि ठुल्ठुला पहिरोबाट आएका मटेरियलहरू खोलामा जम्मा हुन्छ, त्यसलाई बगाउँदै लगेको एउटा नदीजन्य पदार्थको कुरा भयो। एउटा चाहिँ खानीजन्य पदार्थको अस्तिको बजेट वक्तव्यमा उठाइएको चाहिँ खानीजन्य पदार्थको विषय थियो। त्यो चुरेभन्दा माथि महाभारतमा सरकारको खानी तथा यो खानी विभागले सम्बन्धित मन्त्रालय मार्फत सरकारसँग यी 92वटा ठाउँबाट खानी खन्न सकिन्छ। त्यो खानी खन्दाखेरि तपाईँको के हुन्छ भने तपाईँले कुनै एउटा महत्त्वपूर्ण वस्तु खन्नका निम्ति जाँदा त्यहाँ थुप्रै बाई प्रडक्ट आउँछ कि ढुङ्गा गिटी बालुवा, त्यसलाई चाहिँ निकासी गर्ने, त्यसलाई प्रयोग गर्ने भन्ने कन्सेप्ट थियो सरकारको। त्यो अब अहिले त्यो विवादित भयो अनि अहिले अर्को सरकारले त्यो हिजोका अध्यादेशहरूलाई खारेज गरिसक्यो। सर्वोच्च अदालतले पनि एउटा निर्णय गरेको छ, फैसला गरेको छ अनि अहिले हामी अर्को बजेटको उसमा गएका छौँ। त्यो अहिले तत्काललाई नहुने अवस्था हो। तर यहाँ तपाईँले सोधिरहँदाखेरि किन जनता कन्फ्युजमा भइरहने, किन जनता चाहिँ एक खालको भ्रम, यहाँ चाहिँ 2-3टा खाले विषय हुन्छ। एउटा राजनीतिक तहको नेतृत्वले एक खाले योजना लिएर आउँछ, विज्ञहरू विभिन्न विषयका विज्ञहरूले आफ्नो विचारहरू राख्नुहुन्छ अनि त्यहाँ थुप्रै खालका अभियन्ताहरू पनि हुनुहुन्छ अनि जनता हुनुहुन्छ। हाम्रो देशमा के भयो भने दुईटा एकदम ओल्लो छेउ र पल्लो छेउको एक्सट्रिम भ्युज भन्छौँ नि, त्यस्तो के छ भने एउटा पक्ष चाहिँ यो प्रकृतिले दिएका सबै चिजहरू यो मान्छेका लागि हो, हामीले चाहिँ हाम्रो जीवनलाई समृद्ध बनाउनका निम्ति देशको प्रस्पेरिटीका लागि, समृद्धिका लागि खर्च गर्नुपर्छ, विकास निर्माण खर्च गर्नुपर्छ, त्यस कारणले यसको अत्यधिक दोहन गर्नुपर्छ, हाम्रै पालामा गर्नुपर्छ, हामीभन्दा पछाडिको पुस्तालाई राख्नुपर्छ पर्दैन त्यो चिन्ता नगरौँ, अहिले हाम्रै पालामा गर्नुपर्छ भन्नेहरूले त्यसलाई दोहन गरौँ अत्याधिक भनेछ। अर्को चाहिँ संरक्षणमा लागिरहेका तपाईँ हामी जस्ता मान्छेहरू भित्रबाट फेरि एउटा पक्ष कस्तो छ भने यो प्रकृतिले दिएको चिजलाई जस्ताको तस्तै संरक्षित गरेर राखिराख्नुपर्छ, यो चलाउनै हुँदैन भन्ने छ। यो दुईटै एक्सट्रिमिटिज चाहिँ वास्तवमा आजको सन्दर्भमा उपयोगी छैनन्। हामीले यही प्रकृतिले दिएका वस्तुहरूलाई रिफाइन गरेर हाम्रो मानव सभ्यतामा यति धेरै विकास निर्माणका कामहरू गर्दै सभ्यतालाई हामीले उन्नत बनाउँदै लैरहेछौँ। तर त्यसको द्विगो उपयोगको विषय हो। द्विगो उपयोगको विषय हुँदाखेरि चुरे क्षेत्रमा हामीसँग प्रशस्त खोलाहरू छन् हैन। ती खोला नदीहरू कोही ठुला छन्, कोही साना छन्, कोही हिमालबाट आछन्, कोही महाभारतबाट आछन्, कोही चुरेबाट आछन्। ती विभिन्न ठाउँबाट आएका हिसाबले तिनीहरूको ढुङ्गा गिटी बालुवाको के भन्छ त्यसलाई भ्याल्यु, त्यसको चाहिँ राम्रो र नराम्रो, के का लागि राम्रो नराम्रो भन्दाखेरि तपाईँ रोड बनाउनका निम्ति, सडक बनाउनका निम्ति कस्तो मटेरियल चाहिने, हाई क्वालिटीको, पुल बनाउनका निम्ति अझ धेरै कस्तो चाहिने हो, अब घरहरू बनाउनका निम्ति कस्तो चाहिने, सामान्य ग्राभल गर्ने बाटोमा कस्तो चाहिने, त्यहाँभित्र फिलिङ गर्नलाई कस्तो चाहिने, डिफ्रेन्ट खालका क्वालिटीका मटेरियलहरू चाहिन्छ। हिमालबाट महाभारतबाट आएर बगाएर आएका खोलाहरूले चाहिँ राम्रो क्वालिटीको मटेरियल ल्याछन्। त्यस कारणले के भयो त भन्दा त्यो मटेरियल खोतलेर लाने, जुन खोलामा राम्रो मटेरियल छ त्यो चाहिँ फेदासम्म कोतारेर लाने, जुन खोलामा अलि राम्रो छैन त्यहाँ फेरि अघि तपाईँले भने चाहिँ जम्मा भएको भएछ त्यसले इन्फ्रास्ट्रक्चर, अघि तपाईँले एउटा बाँधको कुरा गर्नुभयो, इन्फ्रास्ट्रक्चर त्यहाँ पुलहरू, बाँधहरू, अरू स्ट्रक्चरहरू भत्किने अवस्थामा पुग्दाखेरि पुरिने अवस्थामा पुग्दा पनि नजिक नै, किनभने त्यसको भ्याल्यु कम छ। त्यस कारणले यो चाहिँ किन यस्तो अव्यवस्थित भयो त भन्दा राज्यको अनुगमन गर्ने संयन्त्र हामीसँग एकदम कमजोर छ। स्थानीय तहलाई अहिले ठेक्कापट्टाको काम जिम्मा दिन्छ। स्थानीय तह फेरि भर्खर पहिलो कार्यकाल यति अधिकार उपयोग गर्ने गरी पहिलो पटक हो, त्यहाँ चाहिँ जनशक्ति कम छ, त्यहाँ चेतना कम छ,
अनि त्यहाँ चाहिँ तपाईँको काम गर्नका निम्ति चाहिने मसिन इक्विपमेन्ट यी सबै चिजहरूको कमी छ। अनि राज्यले अनुगमन पनि तैँले गर, ठेक्का पनि तैँले लगा, अनि वातावरणीय प्रभाव मूल्याङ्कनका सन्दर्भमा त्यो आइई गर्ने हो, खास गरी खोलाहरूबाट ढुङ्गागिटी निकाल्दाखेरि त्यो पनि तैँले गरा भनिसकेपछि त्यहाँनिर स्वार्थहरू बाँझिए। अनि हामीले गरेको अर्को ठुलो भुल भनेको अनुगमन गर्न नसक्दाखेरि व्यापारीहरू उनीहरूलाई हामीले सिधै खोलामा पठायौँ भनेपछि उसले 3000 घनमिटर मटेरियल झिक, त्यो पनि प्रत्येक दिन चाहिँ तैँले 50 घनमिटरको दरले झिक, त्यो चाहिँ मसिन नलगा। मसिन लगाउँदा वरपरको पहाडलाई समस्या पर्छ, त्यहाँ जन्तु जनावर पनि छन्, पहाड पनि बढी थर्किन्छ, भत्किन्छ, कमजोर छ। त म्यानुअल्ली मान्छेहरूको लेबर फोर्स लगाएर झिक भनेर दिए हुन्छ। तर उसले के गर्छ भने लामो समय कुरेर बस्छ। बर्खा पछाडि उसको ठेक्का उसले असोज कार्तिकमा पर्यो, मङ्सिरमा पर्यो भने अनि जेठमा गएर उठाउन थाल्छ। जेठमा त व्यक्तिहरूलाई मान्छेहरूलाई लगाएर सकिन्न, अनि मसिन लगाउँछ र उसलाई 3000 घनमिटर झिक भनिएको थियो 30,000 झिक्यो भने पनि अनुगमन गर्ने संयन्त्र हामीसँग भएन। व्यापारीले किन त्यसो गर्छ त भन्दा व्यापारीले त त्यो एक ट्रक त्यहाँबाट ढुङ्गागिटी बालुवा उठाएर बजारमा लाँदा त केही हजार तपाईँले 10-15 हजार पाइहाल्नुहुन्छ भनेपछि उसले त त्यो पाएसम्म कोतर्ने भयो। त्यसलाई त तैँले तोकिएको मापदण्ड, शर्त, निर्देशिकाभित्र बसेर गर्नुपर्छ भनेर अनुगमन गर्ने सरकारी संयन्त्र कमजोर भएको हुनाले यस्तो भएको। जनतालाई हामीले सही सूचना दिनुपर्छ। त्यो खोलाले बगाएर ल्याएको वस्तु उत्खनन गर्नुपर्छ, तर दिगो हिसाबले प्रयोग गर्ने गरी। आज हाम्रा देशभरिका थुप्रै आयोजनाहरूलाई मटेरियलहरू चाहिएको छ, त्यो हामीले झिक्नुपर्छ। खानी चुरेमा खन्न हुँदैन, चुरे संवेदनशील क्षेत्र छ, सानसाना खानीका पकेटहरू छन्, ठुला खानी पनि छैनन्, खन्न हुँदैन। नदीले ल्याएको चाहिँ वार्षिक रूपमा कति ल्याउँछ त्यो झिक्ने, त्यहाँभित्र थुप्रिएर 5-7 मिटर थुप्रेर बसेको छ होइन। अब तर हामीले चाहिँ वर्षमा चाहिँ तपाईँको 30 सेन्टिमिटर 50 सेन्टिमिटर जम्मा हुन्छ भने त्यो वर्षमा जम्मा हुने 30 सेन्टिमिटर 50 सेन्टिमिटर नियमित झिक, अनि एकदम डिजास्टर लेभल आइसकेछ 5-7 मिटर भने 1 मिटरसम्म झिक्ने हो कि त्यो अध्ययनका आधारमा निर्धारण गरेको हुनुपर्छ। हाम्रो चुरे बोर्डले पनि अध्ययन गरेको छ। नत्र भने त्यो पुरै चाहिँ नजिक। फेरि भोलि हामी ठुल्ठुला सहरहरू बनाउनु छ, रेलवे लाइनहरू बनाउनु छ, हामी टनेलिङको अवस्थामा जाँदैछौँ, ठुल्ठुला इन्फ्रास्ट्रक्चरहरू बनाउनै बाँकी छ देशको प्रस्पेक्ट। त्यसका लागि त्यतिखेर हामीलाई मटेरियल चाहिँदाखेरि कहाँ जाने भने त्यो रिजर्भबाट फेरि अलिकति बढी झिक्न सकिने गरी जाने। त्यस कारणले आगामी पुस्तालाई पनि हामीले राख्दै गर्नुपर्ने छ। धेरै खन्यो भने फेरि माथिका डाँडाकाँडाहरू भत्किन थाल्ने, खोला धेरै गहिरियो भने पनि त्यसले काट्ने हुन्छ। त्यस कारणले यी विषयलाई हामीले जनताका बिचमा अब विज्ञहरू धेरै खालका धेरै विषयका हुने हुनाले विषयगत आफ्नो के भन्छ ज्ञानका आधारमा आफ्ना विचारहरू राख्ने कुरा भयो। जनताका बिचमा सही सूचना लाने काम चाहिँ सरकारी संयन्त्रमा भएका सङ्घ संस्थाहरूले, जस्तो चुरे बोर्ड जस्तो संस्थाहरूले चाहिँ जनताका बिचमा ल है विज्ञहरूले यसो भनिरहे पनि, राजनीतिक पार्टीका नेताहरूले यसो भने पनि, राजनीतिक पार्टीहरूका पनि आपसमा फेरि हाम्रो देशमा त अनौठो छ नि त, प्रकृति संरक्षण गर्ने सन्दर्भमा त न्युट्रल भ्यू हुन पऱ्यो नि। राजनीतिक पार्टीको आफ्नो स्वार्थ बाँझिनु भयो, तर हामी कहाँ त्यो बाँझिन्छ। त्यसलाई चाहिँ सही सूचना लाने सन्दर्भमा हामी जस्तो संरक्षणको क्षेत्रमा राज्यले जिम्मा दिएर काम गरिरहेको सङ्घ संस्थाले जनताहरूका बिचमा लानुपर्छ। त्यो लाने सन्दर्भमै तपाईँहरूसँग हामीले कुरा गर्न खोजिरहेका हुन्छौँ विभिन्न बेलामा। तपाईँहरूको पनि काम के हो भने यसलाई विश्लेषणात्मक ढङ्गले लानुपर्छ। त्यस कारणले खानी खन्ने विषय र नदीबाट लाने विषय फरक हुन्। नदीबाट लाने सन्दर्भमा पनि सारा नदी कोतरेर लाने कुरा भेटेको, त्यसको थोरै प्रत्येक वर्ष थुप्रिने मटेरियललाई लानुपर्छ। लगिएन भने त्यो थुप्रिन थाल्यो भने त पानी जाने ठाउँ नपाएर फेरि बस्तीतिर पस्छ, खेतीबाली डुबाउँछ, त्यो पनि हुन दिनु छैन। धेरै गहिरो बनाएर फेरि त्यो खेतीहरू कटान गरेर सारा भत्काउने, घरहरू भत्काउने हिसाबले पनि जानु छैन। त्यस कारणले त्यसलाई अलि धेरै अध्ययनमा खर्च गर्नुपर्छ। नेपालको दुर्भाग्य के भने अध्ययन अनुसन्धानमा पैसा हामी कम खर्च गर्छौँ। अनि त्यसपछि यो एक्सट्रिम दुईवटा भ्यू हुनेहरूलाई चाहिँ यो तिमीहरू गलत छौ, यसो गर्न हुँदैन होइन। हामीले विकास पनि चाहिएको छ, तर स्रोतको हामीले चाहिँ नि प्राकृतिक स्रोत सम्पदाहरूको चाहिँ नि दिगो उपयोग पनि गर्नु छ। हाम्रा शाखा सन्तान, भोलिका सन्तानलाई पनि उपयोग गर्न दिनुपर्ने छ भन्ने हिसाबले जनताका बिचमा हामीले कुरा लानुपर्छ। सूर्य भागरबाट उत्खनन गर्ने भनेको थियो सरकारले, या त्यहाँबाट चाहिँ सुरुङ मार्ग निकालेर महाभारत खण्डबाट होइन, यस्तो भएको थियो। त्यो सन्दर्भको कुरा चाहिँ अब अहिलेलाई चाहिँ उठ्छ त्यो सन्दर्भमा सरकार परिवर्तन भयो, अध्यादेशले त्यतिकै त्यो खारेज भयो भनेर होइन, भोलि पनि फेरि बारम्बार उठ्ने कुराहरू छन्। र अब जतिको कि धेरै मान्छेहरूलाई अन्यलदै छ कि चुरे भावर साँच्चीकै के हो एकदम डिजास्टरै उत्खनन गर्दा हुने थियो भन्ने पनि छ। त्यो भएर त्यो महाभारतकोतिर गरेको थियो या चुरे भावर होइन। त्यतिखेर
बजेटमा राखिएको त्यो 179 बुदामा सारा डिटेलमा राख्न सक्ने विषय त भएन। उहाँहरूले त खानीजन्य पदार्थ उत्खनन गर्ने र व्यापार घटाउने त्यसलाई निकासी गरेर भन्नुभएको थियो। अनि हामीले चाहिँ तत्कालै किन जनताले यति धेरै के भन्छ नेगेटिभ भएर प्रतिक्रिया किन जनाए त भन्दा विगतमा मैले अघि भने नि यो राष्ट्रपति चुरे तराई संरक्षण विकास समिति बन्नुभन्दा अगाडि म त त्रिभुवन विश्वविद्यालयमा पढाउने मान्छे हो। आई अनुसार उत्खनन भयो कि भएन भनेर अनुगमन गर्न गएको थियौँ। त्यहाँ जाँदाखेरि रुन मन लाग्ने अवस्था थियो कि त्यो तपाईँको खोलाको जम्मा भएको जति जम्मै कोतरेर लगाएर तल चाहिँ तपाईँको चाहिँ माटो देखिने अवस्थासम्म पुगेको थियो। त्यो सेडिमेन्टहरू थुप्रिएको गेग्रानहरू सबै झिकेर यति धेरै गहिरोसँग उनीहरूले खनिरहेको थिए। अनि अब चुरेमा चाहिँ त्यसको भ्याल्यु कम मटेरियलको भ्यालु कम छ, तर खोलामा ल्याएको मटेरियलको भ्यालु राम्रो छ माथिबाट बगेर आएको हुनाले। चुरे पहाड खन्न त त्यो भ्यालु अलि राम्रो मटेरियल भेट्यो भने खन्ने हो, तर रिभरको तलको पुरै निकाल्दैछ त्यो आफै खस्छ चुरे। अनि त्यस कारणले के हो त भन्दा त्यसरी दोहन भएको देखेका जनताले हैन हिजो आज पनि अब माथि खानीबाट लाने भनेको छ, तर अब यो आखिर मटेरियल जहाँ लाने निकासी गर्ने भने पनि हामीले दक्षिणी हाम्रो छिमेकीलाई नै हो दिने। जनताले हिजोको एक्सपिरियन्सका आज पनि चोरी निकासी भइरहेकै छ त्यतातिर, त्यसलाई हाम्रो स्थानीय तहहरूले रोक्न सकिरहनु भएको छैन। अहिले त्यो सबै चिज चाहिँ स्थानीय तहलाई हामीले जिम्मा दिएका छौँ। अब त्यो देखिरहेको जनताले आज पनि चोरी निकासी भएको पनि देखिरहेको जनताले माथि महाभारतको खानीबाट खनेर अनि रोपवे बनाएर लाने भनेर सरकारले भनिरहँदा पनि उहाँहरूले नपत्याउनु र सशङ्कित हुनुको कारण चाहिँ हिजो भएको कुरामा हामीले राम्रो अनुगमन गर्न सकेनौँ। चोरी निकासीलाई अहिले पनि हामीले रोक्न सकेनौँ। महाभारतबाट थियो, महाभारतबाट खानीबाट खनेको मटेरियललाई लाने थियो, कुरा त्यस्तो थियो। जस्तो चुरे भावर तपाईँले भन्नुभयो यो चाहिँ बोर्ड चाहिँ 71 साल हो, 71 सालमा चाहिँ स्थापना भएको भन्नुभयो होइन। अझ त्यहाँदेखि चाहिँ चुरे भावर एउटा अहिले राष्ट्रपति भनिसकेपछि अलिकति सबैको आँखा पनि पर्ने भयो होइन, राष्ट्रपति संरक्षण भनिसकेपछि। त्यो हुँदाखेरि र योभन्दा अगाडि रामवरण यादवले पनि धेरै कुराहरू यसमा गर्न खोजेको भन्ने कुराहरू मैले पत्र पत्रिका पढ्दा पनि देखिरहेको थिएँ। उहाँले चासो धेरै व्यक्त गरिरहनुहुन्थ्यो, सायद उताको पनि भर हुन सक्छ होइन। यो अब राष्ट्रपति भनेर राखिसकेपछि अहिले चुरे भावरले बोर्डले चाहिँ कस्ता कस्ता काम गरिरहेछ? यो चाहिँ गणतन्त्र नेपालको पहिलो राष्ट्रपति रामवरण यादव भएको बेलामा यो संस्था स्थापना भएको हुनाले उहाँले आज पनि नजिकबाट यो संस्थाले कसरी काम गरिरहेछ भनेर हेरिरहनु भएको छ। हामी बेला बहुत उहाँसँग पनि सरसल्लाह गर्छौँ। अनि वर्तमान राष्ट्रपतिसँग पनि हिजो मात्रै हाम्रो चाहिँ उहाँलाई चाहिँ ब्रिफिङ थियो हामी के गरिरहेछौँ भनेर। यो चुरे राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिले गर्ने कामहरू चाहिँ नि एकदम विविध खालका कामहरू गर्छ। जस्तो गर्नुपर्ने फोकस चाहिँ वास्तवमा चुरेको संरक्षित हामीले 12.78% जमिन भनिरहेको छौँ, त्यसमा बढी कार्यक्रम गर्नुपर्ने। किनभने त्यहाँबाट समस्या सुरु हुन्छ। समस्या त्यहाँ छ। समस्या किन त्यहाँ छ भने त्यहाँ पहिरो गइरहेछ वर्षेनी। त्यहाँ चाहिँ नि ठुलो पानी परिरहँदाखेरि तपाईँको सामान्य पानी पर्दा नि तपाईँ माथि डाँडामा पानी खस्ने बित्तिकै तल खोलामा तपाईँले खैरो देखिहाल्नुहुन्छ नि खोलाको रङ, त्यो त्यहाँबाट माटो भूस्खलन भएर आउने हो। त्यस कारणले समस्या त्यहाँ छ। त्यो माटोलाई हामीले त्यहीँ सकेसम्म फेरि त्यो माटो पुरै हामीले त्यहाँ रोक्न सक्छौँ त्यस्तो होइन। यो एउटा साइकल हो होइन प्रकृतिको। हामी पानीको साइकल समुद्रबाट बाफ बनेर आएर बादल बनेर पानी खस्छ भने जस्तै ढुङ्गाको पनि एउटा ठुलो साइकल छ। त्यो चाहिँ अलि लामो समय लाग्छ त्यो साइकल। त्यस कारण त्यो तल खस्ने तल जम्मा हुने अनि फेरि त्यो माथि उठ्ने त्यो एउटा साइकल हो। तर पनि त्यसको रेट जुन ढङ्गले अहिले बढिरहेछ त्यसलाई हामीले कम हाम्रा कारणले अझ बढी भएको छ, हाम्रा गतिविधिका कारणले। अघि मैले भने चाहिँ ग्लोबल क्लाइमेट चेन्जमा आएको परिणामका कारणले हामी लोकलमा बाटो खन्दाखेरि गरेको हामीले फरेस्टमा आगलागी लगाइदिएको कारणले हामीले फरेस्ट के अरे वन जङ्गल विनाश गरेको कारणले यी धेरै कारणहरूले गर्दा त्यो प्रक्रियालाई हामीले के गर्यौँ त भन्दाखेरि छिटो बनायौँ। त्यो जुन प्रक्रियामा सामान्य गतिमा जानुपर्थ्यो त्यसलाई ठुलो बनाएर मटेरियल धेरै तल गइरहेछ। त्यस कारणले गर्नुपर्ने हामीले अब त्यो पहिरोलाई स्तरीकरण गर्ने, त्यो भुक्षयको रेटलाई चाहिँ कम बनाउन, त्यसका निम्ति हामीले रुख बिरुवा ठुल्ठुला रुख मात्रै रोप्ने होइन कि घाँसहरू पनि रोप्नुपर्ने हुन्छ। घाँसले चाहिँ सानो माटोहरूलाई पानी पर्दा बग्नबाट रोकाउँछ। पहिरोलाई स्तरीकरण गर्ने, त्यहाँ बायो इन्जिनियरिङ स्ट्रक्चरहरू बनाउनु पर्ने, यस्ता थुप्रै कामहरू छन्। एउटा हामीले त्यो पनि गरेका छौँ। अनि अर्को चाहिँ फेरि त्यहाँबाट जब खोला खहरेहरूमा खल्सीहरूमा माटोहरू थुप्रिँदै बग्दै गरेर त्यसले फेरि त्यो तपाईँले त्यहाँ
माथिबाट आएको माटोहरूलाई रोक्ने गर्नुभयो भने तल त्यो माटो कम जाएपछि त्यसले कम इरोड गर्छ, तल पानी मात्रै बग्दैन। सकेसम्म स्वच्छ पानी मात्रै तल बगोस् भनेर फेरि गल्सीलाई स्थिरीकरण गर्ने, त्यहाँ चेक ड्यामहरू बनाउने, साइडमा ग्याबियन वालहरू लगाउने कामहरू पनि भएको छ। माथि वृक्षारोपणको काम भएको छ, पहिरो स्थिरीकरणको काम भएको छ, तल खहरे खोल्सीमा आएपछि त्यो खहरे खोल्सीहरूलाई नियन्त्रण गर्ने काम भएको छ। अनि चुरेको डाँडादेखि तल आउँदाखेरि भाबर रिजन हामी जुन भन्छौँ त्यो चाहिँ कस्तो हो भने त्योभन्दा तलको तराईका लागि पानी चाहिँ रिचार्ज गर्ने ठाउँ हो जमिनमा नि। त्यस कारणले त्यो क्षेत्रमा भाबर जोनभरि चाहिँ हामी चाहिँ बढी पोखरीहरू निर्माण गर्ने, पानीहरू वर्षाको पानी जम्मा गर्ने, भूमिगत पानीलाई पनि त्यसलाई व्यवस्थापन गर्ने, त्योसँग जोडेर पर्यटनका कार्यक्रमहरू ल्याउने, त्यहाँ पानी राखिदिँदाखेरि तलका जनताहरूले हिजो हाम्रो चाहिँ ट्युबवेलमा पानी यति मिटर खन्दा आउँदैन थियो, अहिले चाहिँ आउन थाल्यो भन्ने सकारात्मक परिणामहरू पनि देखिएको छ। अनि अर्को हाम्रो काम चाहिँ कता गयो त भन्दा अब त्यहाँबाट हामी तराई पसेपछि, सम्म भागमा पसेपछि खोला, अघि हामीले यति धेरै कुरा गऱ्यौँ नि, माथिदेखि आएर खोला बाढी आछ, व्यक्तिका खेतहरू काटिरहेछ, अनि त्यहाँ नदीलाई चाहिँ जोगाउनु पर्यो, अब के अरे खेतीबाली लगाएको बस्तीलाई जोगाउनु पर्यो भनेर फेरि नदी स्थिरीकरणका कामहरू भइरहेछन्। त्यसमा चाहिँ खास गरी तटबन्धहरू बाँध्ने कामहरू भइरहेछ। त्यो बाहेक अब जनतालाई चेतना पनि दिनु पर्यो। तल्लो तटमा बस्ने जनताहरूले माथिको समस्यालाई बुझ्दैनन्, आफ्नो खेत काटेको मात्रै देख्छन् होइन। जनताको त कुरा छोडिदिनुहोस्, जनप्रतिनिधिहरूले पनि त्यही देखिरहेछ। अनि अभियन्ताले मात्रै र विज्ञहरूले मात्रै माथि समस्या देखेर त समस्या समाधान हुँदैन। समस्या समाधान गर्नको निम्ति किनभने सरकारले गरेका कुनै पनि कामलाई राजनीतिक पार्टीका नेताहरूले आएर दबाब दिएर मेरो क्षेत्रमा लैजा, मेरो क्षेत्रको खेत गयो, मेरो क्षेत्रको स्कुल गयो, मेरो क्षेत्रको चाहिँ जनताले दुःख पायो भनेपछि बजेटहरू त्यता जाने अवस्था छ नि त। त्यस कारणले उहाँहरूलाई हामीले माथिको समस्यालाई सल्टायौँ भने तल समस्या चाहिँ कम हुन्छ होइन। त्यहाँ पहिला हामीले माथि गर्नुपर्छ भनेर बुझाउनका निम्ति हामीले जनचेतना फैलाउने खालका कार्यक्रमहरू पनि गर्छौँ। त्यस कारणले अब यसो हेर्दाखेरि तपाईँले तल तटबन्ध बनाउनु हो, अनि त्यहाँ फेरि खोलाको वारिपारि हरित पेटिका पनि बनाउने भनेर वृक्षारोपण गर्ने, बाँस लगायतका, चिउरी लगायतका, अब कहीँ कहीँ काँसहरू पनि लगाउँछौँ त्यसलाई बनाएको तटबन्धको सुरक्षाका निम्ति भोलि लामो समय त्यसले काम गरोस् भनेर। अनि फलफुलका खेतीहरू लगाउने, माथि पनि अलि के भन्छ त्यो उपयोग नभएका बाँझो जमिनहरूमा चाहिँ फलफुल खेतीहरू लगाउने, जनतालाई त्यहाँ अब तपाईँहरू रुख बिरुवा रोप्नुहोस्। फेरि कस्तो छ भने नेपाल जमिनको स्वामित्वको सम्बन्धमा चाहिँ सरकारी जमिन मात्रै छैन, खोलाको वरपर व्यक्तिका जमिनहरू छन्। तराईमा गएर हेर्नुभयो भने त त्यो खोलो बगेको, पानी बगेको ठाउँ पनि व्यक्तिको जमिन दर्ता छ। किनभने खोलाको बगर हामीसँग के छैन भने खोलाको पनि सर्टेन बाटो हुन्छ नि हिँड्ने। हामी गोरेटो बनाउँछौँ, हाम्रा लागि घोडा हिँड्ने ठाउँमा घोरेटो बनाउँछौँ। हामीले अहिले सडक बनाइरहेको छौँ, 1 लेनको 2 लेनको 4 लेनको 6 लेनको हामी सडक बनाइरहेको छौँ। अब रेलवे बनाइरहेको छौँ, हाम्रा लागि बनाइरहेको छौँ होइन। त्यो खोलामा बग्ने पानीको लागि पनि बाटो चाहिन्छ, त्यो हामीले बुझेको छैन। के गर्छौँ त भने त्यो खोलामा बाढी चाहिँ कहिले आउँछ कहिले आउँदैन। त्यस कारणले हाम्रा पुर्खाहरूले चाहिँ नि 12 वर्षमा खोलो फर्किन्छ भनेको के हो भने त्यो खोलो उता पुगेको खोलो यता 12 वर्षमा फर्किन सक्छ है भने 12 वर्ष एउटा टाइम लाइन राखेन हो। किनभने माटो माथिबाट थुप्रिँदै आउँछ, यहाँ माटोले छेक्छ क्या, उसको बाटो ढुङ्गा माटोले छेक्छ, अनि उसले बाटो यतालाई बनाउँछ, त्यतापट्टि छेकिन्छ, यता बनाउँछ। त्यसो भएर खोला कहिले उता पुग्छ, तराईमा गएपछि त झन् धेरै हुन्छ नि त, त्यसमा कहिले यता आउँछ। त्यो भाग चाहिँ उसको बाटो हो क्या खोलाको। हामीले त्यो बुझाएको छैनौँ। के भने खोला यता आएपछि यताकोले सर्लक्क दर्ता गरिदिन्छ व्यक्तिले, खोला उता गएपछि उताकोले दर्ता गर्छ। अनि अहिले खोला जहाँ बगेको छ त्यो व्यक्तिको जमिनमा छ, त्यो एउटा समस्या छ। अनि त्यस कारणले ती व्यक्तिका जमिन भए पनि खोलाको छेउछाउमा तपाईँहरूले यहाँ चाहिँ फलफुल खेती गर्नुहोस्, धान नरोप्नुहोस्। अब यहाँ यो रिस्की हुने भयो। हरियो बाँसका बरु बाँस लगाइदिनुहोस्, काँस लगाइदिनुहोस्, हरियाली कायम गरौँ। तपाईँहरूको जमिन हामी दिन्छौँ, रुख बिरुवा हामी रोपिदिन्छौँ, यसको संरक्षण चाहिँ तपाईँहरूले गर्नुहोस्, यसको बेनिफिट चाहिँ तपाईँहरूले लिनुहोस् भनेर त्यस्ता कार्यक्रमहरू पनि गरिरहेछौँ। अब यहाँ यी कार्यक्रमहरू गरिरहँदाखेरि भएको के छ भने चुरेले 71 सालमा इस्टाब्लिस भयो, 74 सालमा चाहिँ यसले एउटा मास्टर प्लान बनाएको छ, 20 वर्षे गुरु योजना। त्यो मन्त्री परिषदबाट पारित भएको त्यो 20 वर्षे गुरु योजनाले चाहिँ नि अघिल्लो 5 वर्षमा, हामी अहिले 5औँ वर्षमा छौँ, 5 वर्षमा चाहिँ तिमीहरूले यति काम सक है भनेर भनेकोमा वर्षमा कम्तीमा 10 अरब बजेट लिएर खर्च गर भनेर भनेको छ। के भन्छ हामीसँग चाहिँ 1.5 अरब बजेट सरकारले दिन सक्ने अवस्था छ होइन। 10% अनुमान त्यो 72 सालको रेट हो होइन, आज बढी होला।
मास्टर प्लानले के भनेको बजेटको तोकेको बजेटको हामीले अहिले सरकारबाट प्राप्त गरेको भनेको 10% हो। 10% बजेट अनि फेरि कार्यक्रम चाहिँ कहाँ गर्नुपर्ने, माथि गर्नुपर्ने थियो। समस्या समाधान यहाँ माथि गर्दा तल समस्या अलिक कम आउँथ्यो। फेरि कार्यक्रम कता गएछ त भन्दा अब यसको नाम पनि फेरि चुरे संरक्षण हो। वास्तवमा यो तराईमा फेरि के सिँचाइ मन्त्रालय मार्फत जनताको तटबन्धहरूको के थुप्रै कार्यक्रमहरू छन् क्या नदी स्तरीकरणका लागि। तालका सन्दर्भमा पनि नेसनल एउटा ताल विकास संरक्षण ताल विकास समिति छ। थुप्रै चिजहरू छन् अरू। त्यही ठाउँमा फोकस गरेर जाने अवस्था बनेको छैन। अनि हाम्रा कार्यक्रम के भएछन् त भन्दा 70-80% चाहिँ तल नदी स्तरीकरण तराईमा, अनि तपाईँको 30-35% चाहिँ होइन माथि गर्दाखेरि के भने समस्या त माथि छ। त्यस कारणले हाम्रो परिणाम एउटा बजेट थोरै आएको छ। अर्को गरिएका कार्यक्रमहरू फेरि तल हामीले बढी गरेको हुनाले भिजिबिलिटी तपाईँको 5 वर्षमा जति हुन पर्थ्यो, जति अनुमान गर्थ्यौँ त्यो देखिँदैन। तर तपाईँलाई अब पत्रकारितामा हुनुहुन्छ, अलि अनुसन्धानात्मकमूलक चाहिँ नि सामग्री लिएर आउँ नि त, पस्काउँ नि त जनतालाई भनेर जान चाहनुहुन्छ भने तराईमा गएर माथि गएर हामीले गरेका कार्यक्रम गरेको ठाउँहरूमा गएर हेर्नु हो भने यसले निकै सकारात्मक प्रभावहरू पारेको छ। तर जति पार्न पर्थ्यो त्यति चाहिँ हामीले 10% बजेटमा त गर्न सक्ने भएन। त्यसपछि हामीले अहिले के गरिरहेछौँ त भन्दाखेरि अब हामी यसरी एक्लै हिँडेर हुँदैन। सरकारले ट्याक्स पेयरको पैसा दिएर मात्रै हुँदैन। हामी चाहिँ आइएनजिओहरूसँग, एनजिओसँग, विदेशी डोनरहरूसँग, निजी क्षेत्रले प्राकृतिक स्रोतलाई सेल गरेर इन्कम गरेको छ नि हैन। प्राकृतिक स्रोतको कच्चा पदार्थको रूपमा उपयोग गरेर हामीले इन्कम पनि गरिरहेछौँ। त्यस कारणले प्रकृति संरक्षणमा पनि केही खर्च गर्नुहोस्, तपाईँहरूले आउनुहोस्, हामी बसेर छलफल गरौँ भनेर निजी क्षेत्रलाई पनि सहभागी गराउनु पर्यो। विश्वविद्यालयहरूलाई चाहिँ अध्ययन अनुसन्धानका निम्ति सहभागी गराउनु पर्यो। अनि जनताको सहभागिता एकदम धेरै। जनताको सहभागिता चाहिँ तल हामीले तटबन्ध बनायौँ होइन। वर्षमा चाहिँ तपाईँको जस्तो म बुटोलमा एउटा कार्यालय छ, हाम्रो 5वटा कार्यालय छन्। 5वटा कार्यालयमध्ये बुटोलमा एउटा कार्यालय छ। त्यो बुटोलको कार्यालयले 9वटा जिल्ला हेर्छ, चुरेदेखि तलतिर तराईसम्मको होइन, बोर्डरसम्मको। त्यो 9वटा कार्यालय हेर्दाखेरि त्यहाँ अब त्यो ठाउँमा काम गर्ने सन्दर्भमा चुरे बोर्डसँग भएको 25-30 करोडले ती सारा चुरेका समस्या त हामीले समाधान गर्न सक्दैनौँ होइन। त्यहाँ अब प्रदेश सरकार छ, त्यहाँ स्थानीय तह पनि छ, अनि फेरि चुरेबाट दोहन भएर गएको मटेरियल बेचेर पैसा इन्कम पालिकाहरूले गरिरहेछन्। म त्यो अनुगमन नगरपालिकाहरूसँग तपाईँले हामीले 7 करोड कमायौँ ढुङ्गाको टिपेल बेचेर, कसैले 10 करोड कमायो भन्नुभयो। अनि हेर्नुहोस् मैले शिक्षामा 1 करोड 1.5 करोड लगाएँ, यी बाटो हेर्नुहोस् यस्तो राम्रो बनाएँ, तराईमा अब ग्राभेल गरेर राम्रो बाटो बनाएँ, यत्रो खर्च गरेँ, त्यसले धेरै राम्रो सहयोग गरेको छ भनेर भन्नुहुन्छ क्या उहाँहरू। मैले चाहिँ उहाँहरूलाई सोधेँ, तपाईँहरूले त्यसरी प्रकृतिले दिएको चिज उपयोग गर्नु त वरदानै थियो नि, यस्तो इन्कम ल्याउनु भयो, यति राम्रो काम गर्नुभएको छ शिक्षा र विकास निर्माणको क्षेत्रमा, द्याट इज भेरी गुड, निकै राम्रो काम गर्नु। तर त्यसको कति प्रतिशत तपाईँले प्रकृति संरक्षणमा खर्च गर्नुभयो त भनेर भने मैले। भनेपछि प्रकृति संरक्षणमा के खर्च गर्ने र हजुर? अनि मैले ठिक छ माथि डाँडासम्म माथिदेखि आएको पदार्थ हो, त्यो डाँडामा के भइरहेछ भनेर हेर्न त उहाँहरूलाई त्यहाँ ल्यान्डस्लाइड बढी गरेर मटेरियल धेरै आयो भने त उहाँलाई झन् धेरै इन्कमको सोर्स भयो, त्यहाँभित्र के समस्या छ भनेर हेर्न भ्याउनु भएन, बुझ्नु भएन, हामीले बुझाउन सकेनौँ। तर त्यहीँ छेउछाउमा नदी कटान भइरहेछ होइन, समस्याहरू छन् नि, त्यहाँ हामीले गएर लगानी गरिरहेछौँ नि, त्यहीँ उहाँहरूले पनि लगानी गर्न पऱ्यो क्या। त्यो नदी स्तरीकरण कति खर्च गर्नुभयो भनेको केही लाख मात्रै उहाँले खर्च गर्नुभएको छ। त्यस कारणले हामीले उहाँहरूलाई यो प्रकृतिमा भएको माथिको चुरेको डाँडामा, महाभारत रेन्जमा, हिमालयदेखि बगेका खोलाहरूमा ठुल्ठुला पहिरोहरू गएर होइन, हामीले माथि गरेका विकास निर्माणका ती घाटो अघि मैले खनेको सन्दर्भमा हामीले ध्यान नपुर्याएर गएका पहिरोहरू हुँदै आएको हो नि त त्यो मटेरियल त। त्यस कारणले माथि हामीले अलिकति ध्यान दिएनौँ भने, यहाँ आएको मटेरियल एकदम धेरै थुप्रिन थाल्यो भने त्यसले बाढीको समस्या ल्याए जस्तै त्यो मटेरियल त उहाँहरूले उत्खनन गरेर उत्पादन गरेको जम्मा गरेको राजस्वलाई पनि त्यो माथितिर प्रकृति संरक्षणमा पनि खर्च गर्नुपर्छ भन्ने चेतना फैलाउने काममा चाहिँ हामी लाग्न सकिसकेका छैनौँ। मैले देखेको के हो भने, हिजो हामी एउटा डिस्कसनमा थियौँ राष्ट्रपति, सम्माननीय राष्ट्रपतिसँग। उहाँले अब मैले कसरी जाँदै हुनुहुन्छ तपाईँहरू भन्दा हामीले हाम्रो कुरा राख्यौँ, कसरी अब हिजोभन्दा फरक ढङ्गले तपाईँहरूको यो नेतृत्वले चाहिँ काम गर्छ त भन्दाखेरि हामीले कुरा गर्दा उहाँले, मैले यो जनचेतनाको सन्दर्भमा कुरा गर्दाखेरि उहाँले कुरा त निकै राम्रो ल्याउनु भयो, तर यो राजनीतिक नेतृत्वलाई पढाउने कुरा चाहिँ निकै गाह्रो छ।
किनभने उनीहरूले चुनावबाट मात्रै जनताले दिएको भोटबाट मात्रै पढ्ने राजनीतिक पार्टीहरूका बिचमा प्रकृति संरक्षणका सन्दर्भमा एकमत नहुने बहुत गम्भीर विषय उठाउनु भयो नि उहाँले होइन। एकमत नहुने राजनीतिक स्वार्थहरू राजनीतिक पार्टीका स्वार्थहरू मिसिने हुनाले गर्न खोजेका कामहरू एउटा सरकारले लिएर आएका कामहरू अर्कोले नगर्ने यो अवस्था छ। कसरी गर्नुहुन्छ होला? अब तपाईँहरूले यसमा प्रतिकूलताका बीच पनि राम्रो काम गर्ने हिसाबले जानु होला भनेर भन्नुहुन्थ्यो। स्थिति यो छ। तर फेरि सत्य अर्को पाटो हेर्ने सकारात्मक पक्ष हामीले हेर्ने भने राजनीतिक पार्टीका जननिर्वाचित प्रतिनिधि मात्रै होइन कि राजनीतिक पार्टीका मान्छेहरूलाई यदि हामीले प्रकृति संरक्षणको विषयमा वैज्ञानिक तथ्यका आधारमा ज्ञान दिन सक्यौँ भने त्यो जनताका बीच चाहिँ उनीहरू जति छिटो अरू कोही पुग्दैन नि नेपालको सन्दर्भमा हाम्रो जति यो आवधिक चुनाव हुने देशमा। त्यस कारणले त्यहाँ त्यो राजनीतिक नेतृत्वलाई 5% राजनीतिक नेतृत्वलाई मात्रै हामीले सचेत बनाउन सक्यौँ भने पनि यो विषयलाई ल है हामी कहाँ भएको समस्या हो माथिबाट आएको, त्यस कारणले माथि संरक्षण गर्ने कुरामा हामीले पनि खर्च गर्नुपर्छ होइन। हामीले त्यो तथ्यलाई बुझ्नुपर्छ होइन। चुरे संरक्षणका लागि आएको बजेट 60% 80% हामीले तल माग्ने होइन, कम्तीमा 50-50 गरौँ, माथि 60 दिउँ हामीले 40 लिउँ भन्ने खालको चेतना उहाँहरूका बिचमा हामीले 5%लाई मात्रै दिन सकियो अहिले यो बोर्डले हाम्रो कार्यकालमा भने पनि त्यो ठुलो उपलब्धि हुन्छ भन्ने हामीलाई लाग्छ। त्यस कारणले अहिलेसम्म हामीले गरिएका मैले अब यति हेक्टर चाहिँ हामीले फरेस्ट बनाएको त्यो तथ्याङ्कहरू छ वेबसाइटमा गएर हेर्नुभयो भने पनि हामीले त्यहाँ वार्षिक प्रतिवेदनहरू राखेको छ। मैले त्यो तथ्याङ्कै तपाईँलाई अहिले भनिनँ, तर समग्रतामा हेर्दाखेरि हामीले गरेका कामहरू यो हुन्। जस्तो हिमाल र पहाडको काखमा हुँदा हामीहरूलाई चाहिँ प्राकृतिक विपत्तिहरू कस्तो कस्तो आउन सक्छ नेपालमा? होइन, यो चाहिँ हामी एकदम आम जनताले पनि हाम्रो पिता के भन्छ पुर्खाहरूले पनि सिकेको विषय के हो भने हामी बसेको ठाउँ आजको विज्ञानले दिए जस्तो ज्ञान त उहाँहरूले ग्रहण गर्नुभएको थिएन, तर यहाँ बस्दा बस्दै उहाँहरूले सिकेको के हो भने यो हामी बसेको ठाउँ चाहिँ उहाँहरूले दैवी प्रकोप भन्नुहुन्थ्यो। यो प्रकोपका हिसाबले उच्च जोखिममा भएको ठाउँमा हामी बसिरहेछौँ। त्यस कारणले वार्षिक रूपमा अथवा विभिन्न वर्षहरूमा चाहिँ नि विपदहरू आउन सक्छ भनेर उहाँहरू कन्सियस हुनुहुन्थ्यो। किन त्यस्तो छ भने अघि मैले भने चाहिँ त्यो एउटा प्लेट मुभमेन्टका कारणले हामी कहाँ भूकम्प धेरै आउने कारण त्यो हो कि दुईटा प्लेट यसरी मुभ भइरहेछ, ठोक्किन्छ, कोलाइड हुन्छ, अनि ठोक्किएपछि फेरि त्यो भित्र त यो इन्डियन प्लेट चाहिँ 1.8 सेन्टिमिटर पर इयर प्रति वर्ष त्यसरी मुभ भइरहेछ। अनि त्यसपछि अब त्यो गएर माथि ठोकिरहन्छ भनेपछि तल जानु पऱ्यो नि। त्यो यो हलुङ्गो छ, यो इन्डियन प्लेट गरुङ्गो छ, तल जानुपर्छ। जाने बेलामा सहज ढङ्गले जानु पायो भने त त्यहाँ एनर्जी जम्मा हुने भएन अनि भूकम्प आउँदैन। त सहज ढङ्गले जान नपाउँदाखेरि अनि भूकम्पहरू आउँछन्। भूकम्प आउनेपछि त्यो भाइब्रेसन जब यो हल्लिन्छ तपाईँ बसेको जमिन भने त्यसपछि आउने विपत्ति हामीले आफ्नै जीवनकालमा एकदम रिसेन्ट हेर्दा 2015 को होइन 2015 को 72 सालको भूकम्पलाई देख्यौँ। एउटा विपदको ठुलो विपदको त सधैँ आउँदैन त्यति ठुल्ठुलो, तर कुन बेला आउँछ प्रेडिक्ट गर्न सकिँदैन, निकै गाह्रो छ। संसारभरि भूकम्पको सन्दर्भमा चाहिँ प्रेडिक्ट गर्न सक्ने त्यसलाई चाहिँ ल है आउँछ है पूर्व अनुमान गर्न सक्ने त्यस्तो अवस्था अझै वैज्ञानिकहरू लागिरहेछन्, सकेका छन्। हामी एउटा त्यो अवस्थामा छौँ। त्यसले निम्त्याउने अब हामी चाहिँ के भन्छ क्यास्केडिङ इफेक्ट भन्छौँ कि भूकम्प गयो तल हल्लाएपछि पहाडमा पहिरो जान्छ, पहिरोले खोला छेक्छ अनि त्यहाँबाट बाढी आउँछ होइन। यी क्यास्केडिङ इफेक्ट भए यस्ता खालका जोडिएर आउने विपत्तिहरू प्रकोपहरू त्यो सन्दर्भमा हामी त्यो जोखिम भएको क्षेत्रमा छौँ एउटा। अर्को चाहिँ फेरि के छ त भने हामी यस्तो ठाउँमा छौँ हाम्रो चाहिँ वार्षिक रूपमा हुने यो मौसम जलवायु यो चाहिँ वर्षाको 3, 3.5, 4 महिनाको बिचमा चाहिँ वर्षभरि पर्ने पानीको 80% जति पानी पर्छ एकैचोटि। कस्तो भने हामी आरी घोप्टे भन्छौँ नि, आरीबाट घोप्टा आए जस्तो वर्षभरि अरू बेला सुक्खा हुन्छ त्यो बेलामा मात्रै पानी पर्छ। एकातिर पहाड यो अहिले उठेको पहाडहरू हिमाल आफैमा एकदम कमजोर, संसारको यङ्गेस्ट माउन्टेन हो यो होइन। हामीमा हिमालय यङ छ अनि त्यो हिमालयभित्र पनि चुरेसम्म पुग्दा सबभन्दा यङ्गेस्ट भयो, यसै कमजोर छ। अनि भूकम्प गइरहन्छ अर्को कमजोर छ। अनि फेरि पानी फेरि पर्ने बेलामा आरी घोप्टे पानी पर्छ। त्यस कारणले यी विषयहरूका कारणले हामीसँग अब एकदम हाई अब अर्को अझ त विस्तृत रूपमा हेर्नु भने त्यो स्लोपहरू भिरालो बढी छ। भिरालो ठाउँमा अलिकति भाइब्रेसन हुने बित्तिकै खस्ने भयो, अलिकति पानी आउने भयो भने चिप्लिने भयो। त्यो त किन चिप्लिन्छ त भन्दा यो पृथ्वीको केन्द्रमा गुरुत्वाकर्षण शक्ति छ
होइन, सबै चिज त्यस कारणले तल जाने हो, त्यो गुरुत्वाकर्षणले तान्ने हो भनेपछि त्यहाँ पानी परिदियो भने त्यो छिटो चिप्लिने भयो, भूकम्पले आएर हल्लायो भने पनि छिटो खस्ने भयो। त्यस कारणले हामी विपदको हिसाबले त्यो हिसाबले विपदमा छौँ। अनि माथि आकाशबाट पानी पर्दाखेरि कहिलेकाहीँ ठुलो पानी क्लाउड ब्रस्ट भन्छौँ नि हामी, ठुलो आरीघोप्टे पानी पर्दाखेरि चट्याङ गएका कारणले पनि वर्षमा 150 मान्छे परेको छ। त्यो चट्याङबाट जोगाउनलाई सामान्य जनचेतना हामीले जनतालाई दिन सकिरहेको छैनौँ होइन। बाढी पहिरो गएर पुरिएर मान्छेहरू बढिरहेछन्। हाम्रो बस्तीलाई त्यस ढङ्गले हामीले व्यवस्थापन गर्न सकेका छैन। हिजो चाहिँ हामीसँग पातला बस्तीहरू थिए। नेपालमा समस्या के छ भने तपाईँले भने चाहिँ पहाडै पहाड छ, खोलाका तल बेसीहरू, तराई अलिकति फराकिलो जमिन, तर पहाडतिर बेसीहरू चाहिँ साँगुरा छन् कि अलि फराकिला बेसी हुने भए त त्यहाँ लगेर सर्लक्क बस्तीहरू त्यहाँ बसाल्न सकिन्थ्यो। बेसीहरू साँगुरा छन् अनि त्यहाँ पनि विभिन्न बेला बाढीहरू माथिबाट जाँदा पहिरोहरू गइसकेपछि बाढी आउने र त्यसलाई बगाउने भएको हुनाले हाम्रा बस्तीहरू बढी पहाडतिर त्यो पुरानो पहिरो खसेका ठाउँहरू हुन्। तपाईँले अब याद गर्नुहोला जाँदाखेरि एकदम भिरालो पहाड छ अनि फ्याट अलिकति यस्तो स्लोप चाहिँ अलिकति जेन्टल स्लोप भएको, अलिकति त्यो पहिला खसेको मटेरियल हो कि पहिरोको रूपमा। ठुला ठुला पहिरोहरू इतिहासमा हिस्ट्रीमा ठुला लार्ज ल्यान्डस्लाइड्सहरू गएको। त्यहाँ चाहिँ के हुन्छ भने त्यहाँ मलिलो माटो पनि आउँछ, त्यो अलिकति कम भिरालो पनि हुन्छ अनि त्यहाँ हामी बस्छौँ, खेतीपाती गर्छौँ, बस्तीहरू त्यस्ता ठाउँहरूमा बसेका छन्। अनि अब अहिले हामीले त्यो माटो यसै कमजोर हो नि त पहिला खसेको, अनि त्यहाँ हामीले बाटोहरू बनाएका छौँ। बाटो पनि फेरि त्यस्तो ठाउँमा बस्ती यहाँ एकदम परपर छरिया छ, प्रत्येक घरलाई बाटो छुने हामीले त्यो सोच बनाएका छौँ। सहरमा जस्तो त्यो सम्भव छैन। त्यस कारणले विकासको मोडेललाई पनि हामीले ध्यान दिएका छैनौँ। हामी बसेको देश, हामी रहेको देश विपदका हिसाबले निकै जोखिमपूर्ण ठाउँमा छौँ। त्यस कारणले हामीले विकास निर्माण गर्दा, हाम्रा घर बस्तीहरू विकास गर्दा, सहरहरू विकास गर्दा, हाम्रा रोड रेलवे लाइनहरू लाँदा, हामीले रोपवेहरू बनाउँदा कुन मोडेलमा कसरी लाने, हामीको ट्रान्समिसन लाइनहरू लानुपर्ने छ, कसरी जाने, विकासलाई लाँदाखेरि अलि संयमित भएर त्यसको प्राविधिक पक्षलाई ध्यान दिएर गर्नुपर्ने ठाउँमा हामीले राजनीतिक दबावका आधारमा बढी काम गर्ने हुनाले फेरि त्यसलाई के गर्यौँ त प्राकृतिक हिसाबले नै अलरेडी हामी विपद को हिसाबले जोखिम जन्ने ठाउँमा छौँ, धेरै जोखिम भएको ठाउँमा छौँ, संवेदनशील ठाउँमा छौँ। त्यसलाई फेरि हामीले अरू बढी खलबलाइदिएका छौँ। त्यस कारणले यो के भन्छ यसलाई बहु कारणहरूको एक खालको के भयो अन्तर्क्रियाको कारणले चाहिँ विपद बढी आइरहेछ। हामीले प्राकृतिक हिसाबले हुने विपदलाई चाहिँ नि जस्तो भूकम्प आउन रोक्न हामी सक्दैनौँ, तर पहिरो आउने कुरालाई रोक्नका निम्ति हामीले केही कम गर्न सक्छौँ। त्यसको सन्दर्भमा हामीले यस्तै बाटाघाटा बनाउँदा, जङ्गलमा रुख बिरुवाहरू लगाउँदा ध्यान दिनुपर्ने। सानो पहिरो गयो भने त्यो के कारणले गयो होला भनेर हेर्नुपर्ने हुन्छ। जस्तो पहिरो चाहिँ केही ठाउँहरूमा चाहिँ पहिरो एकदम धेरै जान्छ। कस्तो ठाउँमा जान्छ भने जहाँ हामीले पहाड अघि उठेको ठाउँ भनिरहेको छौँ त्यहाँ चाहिँ दुईवटा पहाडका बिचमा धाजा फाट्यो। यहाँ तल्लो पहाड छ, माथिल्लो पहाड चुरेर महाभारतको बिचमा त्यो भाग कमजोर हो। त्यहाँ सानातिना पहिरोहरू जाँदा भूकम्प जाँदा सबभन्दा पहिला चाहिँ समस्या हुन्छ। त्यस कारणले त्यो वरपर तपाईँले याद गर्नुभयो भने सबभन्दा धेरै ल्यान्डस्लाइडहरू पहिरोहरू गइरहेछन्। त्यस्तो ठाउँमा सहर बस्ती बाटोहरू बनाउनु भएन। हामी कहाँ त छ बुटोलमा अहिले लक्ष्मीनगर ज्योतिनगर भन्ने वडामा त्यो 600-700 घरहरू छन् बुटोलको। त्यहाँ अहिले ठुलो पहिरो गएको। त्यो पहिरो धेरै पहिलादेखि पहिरो खसेको यसपटक पनि खस्यो। 55 सालमा खसेको थियो। 57 घरलाई रिलोकेट गराएको थियो, फेरि उनीहरू फर्केर त्यहाँ आए। हाम्रो पोलिसीहरू त्यस्तो छ नि। अनि अहिले पनि 12-15 घरलाई समस्या सिर्जना भयो। थुप्रो जन चाहिँ जीवन त सुरक्षित छ तर धनको निकै ठुलो नोक्सानी भयो। अर्को वर्ष त्यो बग्नेवाला छ। त्यो किन त्यस्तो भयो त्यहाँनिर सधैँभरि त्यस्तो हुन्छ भन्दाखेरि त्यो सिद्धबाबा क्षेत्रमा सधैँभरि ढुङ्गा खस्छ, दुःख दिन्छ। त्यो थ्रस्ट छ कि तराई र चुरे उठ्ने ठाउँमा पनि एउटा भ्रंश छ हैन, भौगोलिक भ्रंश। हामी त्यसलाई चाहिँ हिमालयन फ्रन्टल थ्रस्ट अथवा माउन्टेन फ्रन्टल थ्रस्ट भन्छ। त्यो थ्रस्टको वरपर भएको हुनाले त्यति धेरै पहिरो गइरहेछ। अब त्यहाँ हामीले चाहिँ ठुल्ठुला इन्फ्रास्ट्रक्चर बनाउने, बस्ती बसाल्ने काम नगरेर त्यसलाई ग्रिन राखिदिनु पर्ने हुन्छ कि त्यो हामीले चेतना चाहिँ नि राजनीतिक दललाई विज्ञहरूले त्यसरी चेतना दिन नसकेको, अर्को राजनीतिक दलका नेताहरूले नसुन्ने समस्या पनि छ फेरि विज्ञहरूको नेपालमा। त्यस कारणले विपदलाई कम गर्ने सन्दर्भमा चाहिँ त्यो बढी विपद जाने प्राकृतिक हिसाबले हामीले रोक्न नसक्ने ठाउँमा हामीले त्यहाँ गएर बस्ती बसाल्न भएन, ठुल्ठुला इन्फ्रास्ट्रक्चर बनाउनु भएन। अनि हाम्रा कारणले न्यूनीकरण गर्न सक्ने कामहरू न्यूनीकरण गर्नु पऱ्यो क्या। त्यस कारणले विपदको हिसाबले त हामी अति जोखिम भएको देशमा छौँ।
जस्तो त्यो विपदको हिसाबमा त भयो होइन, अर्को विपद र वातावरण फेरि फरक कुरा भए एउटा कम्पोनेन्ट भयो कम्पोनेन्ट त्यो भयो होइन। वातावरणको हिसाबमा चाहिँ कस्तो छ होइन? वातावरण त यस्तो हो, वातावरणको हिसाबले हेर्नुहुन्छ भने प्राकृतिक हिसाबले नेपाल त निकै सुन्दर देश हो नि होइन। किनभने पूर्व पश्चिम 1000 किलोमिटर, उत्तर दक्षिणको तपाईँ 200-250को विड्थमा तपाईँ झापाको किचना समुद्री सतहको त्यति थोरै होइन 60-65 मिटरदेखि तपाईँ 8848.8 छ भयो अब मिटरसम्मको एलिभेसनसम्म जाँदाखेरि, अनि तल चुरे रेन्जमा तराईमा एक खालको तापमान छ, पानी पर्ने प्रक्रिया एक खालको छ। चुरे पहाडमा तलबाट आएपछि पहिला चुरेमा ठोक्किने हो, चुरेमा एक खालको पानी पर्छ, त्यहाँ एक खालको तापमान छ, त्यहाँ हुने वनस्पतिहरू एक खालका छन्, त्यहाँ हुने जन्तु जनावर एक खालका छन्। महाभारतमा जानुभयो भने अर्को खालको भेट्टाउनुहुन्छ तपाईँले होइन, अनि त्यहाँबाट हिमालमा जानुभयो भने अर्को। त्यस कारणले अनि त्यही महाभारत रेन्जमा पनि उत्तर फर्केको पहाड र त्यो उत्तर फर्केको जलाधार क्षेत्र र दक्षिण फर्केको जलाधार क्षेत्रमा घाम कति लाग्छ, पानी कति पर्छ, हावा कस्तो चल्छका आधारमा चाहिँ त्यहाँ हुने रुख बिरुवा, त्यहाँ हुने कृषि उत्पादन, त्यहाँ बस्ने जनताको सांस्कृतिक के भन्छ सम्पदा, सांस्कृतिक त्यो हाम्रो चालचलन, बस्ने खाने लगाउने वेशभूषा आदि इत्यादिको बदलाव तपाईँ देख्नुहुन्छ नि होइन, प्राकृतिक बााउन्ड्रीभित्र के। त्यस कारणले यति धेरै डाइभर्स, यति धेरै डिफ्रेन्ट खालका चाहिँ नि हामी चाहिँ त्यसलाई के भन्छौँ भने सूक्ष्म जलवायु पनि भएको के, माइक्रो क्लाइमेटिक सिचुएसन भन्छ त्यो। त्यसको कारणले जेनेरेट भएको एन्भाइरोमेन्ट, वातावरण जुन छ, त्यस कारणले त्यसको हिसाबले त स्वर्गै हो नेपाल। तर बिग्रेको कहाँनिर हो त पोल्युसन आदि इत्यादि भन्दाखेरि हामीले बिगारेको हो। हाम्रो हिजोको सभ्यता हेर्नुभयो भने सहरमा बस्दा, यहीँ काठमाडौँमा भक्तपुरतिर जानुभयो भने अहिले पनि देख्नुहुन्छ आफूले उत्पादन गरेको फोहोरलाई घरभित्रै कुवाएर अनि त्यसलाई चाहिँ खेतीबालीमा उपयोग गरिन्थ्यो होइन। हामीले यो अहिले सोफिस्टिकेटेड टोयलेट बनाउने लगेर अनि त्यो सबै नाइट सोइल हामीले बाथरुमबाट निकालेको फोहोरहरूलाई खोलामा फाल्ने कल्चर सुरु भएको त कति भयो, मोडर्न उसमा गएको हुनाले हामीले। पहिला त हाम्रो त्यस्तो थिएन नि। त्यसलाई हामीले गाउँघरतिर हामी बारीमै होइन शौच गर्ने, सर्टेन ठाउँमा शौच गर्ने, त्यसले फेरि हामीबाट निस्केको चिज प्रकृतिबाट निस्केको प्रकृतिमै जानेर त्यसले मल दिएर त्यो अवस्था थियो। थोरै हुँदासम्म त त्यसले पोल्युसन ल्याएन। पछाडि सहरमा चाहिँ यहाँ काठमाडौँ सहरमा मैले अघि भने चाहिँ मान्छेको दिसा पिसाब गाईबस्तुको गोबर जस्तै गरी चाहिँ त्यसलाई चाहिँ मलमा बदलेर ट्रेडिसनल उपायहरू हेर्नुभयो भने त्यसो गर्थ्यौँ भने अहिले हामीले सबै लगेर खोलामा फाल्यौँ। खोलामा अहिले हामीले खोलालाई ढल बनायौँ। अनि काठमाडौँमा अब बस्ती, काठमाडौँको उदाहरण दिउँ, सहरहरूमा बस्ती यति धेरै बाक्लो हो, यसले कति धान्न सक्ला त यसले भनेर हामीले हेरेनौँ। देशभरिको जनता चाहिँ अलिकति पैसा कमायो भने काठमाडौँमा आएर घर बनाउनु पर्ने, यहीँ अवसरहरू हामीले केन्द्रीकृत गऱ्यौँ। उपचारका अवसरहरू, हस्पिटलहरू, शिक्षाका अवसरहरू, जागिरका अवसरहरू, यहाँबाट विदेशतिर जाने बाटाहरू खोलेको हुनाले केन्द्रीकृत भयो क्या हाम्रो शासन सत्ता यतिका दशक के अरे शताब्दीसम्म। अनि केन्द्रीकृत भइसकेपछि विगतको हाम्रो नलेज, त्यो व्यवस्थापन गर्ने, फोहोर निष्कासन हुँदा थोरै फोहोर निष्कासन हुँदा व्यवस्थापन गर्ने नलेजलाई हामीले एक्सपान्ड गरेनौँ। त्यसमा अरू अध्ययन गरेर कसरी लाने भनेर अनि के गर्यौँ त भन्दा सुरुमा चाहिँ के थियो भने डाइल्युसन इज द सोल्युसन अफ पल्युसन भन्थ्यो क्या पहिला। जस्तो धुवाँ, यहाँ कोठाभित्र धुवाँ भयो भने झ्यालझ्याल खोल्यो एटमोस्फियरमा, हामी बाहिर फाल्छौँ वायुमण्डलमा, वायुमण्डल ठुलो रिजर्भोयर हो, त्यो डाइल्युट भयो नि त्यहाँ, त्यसले चाहिँ पोल्युसनको। अब यहाँभित्र मात्रै त्यो धुवाँ कन्फाइन गरेको भए हाम्रो लागि सफोकेसन हुनसक्थ्यो। तर त्यो अत्यधिक भयो भने के हुन्छ भने अहिले जस्तो समस्या सिर्जना हुने। त्यसो कारण नेपालको सन्दर्भमा अझै पनि यो सहरदेखि अलिकति छेउतिर जानुभयो भने तपाईँ यो प्रदूषणको कुरा समस्या छैन। समस्या कहाँ छ भने हामी फोहोरी भएका छौँ। हाम्रो एन्सेस्टर्सहरू, हाम्रो पुर्खाहरू फोहोरी होइनन्। हामी फोहोरी किन भनिरह मैले भने बिस्कुट, चाउचाउ, चक्लेट के खानेकुरा लिने हो, अनि खानेपानी बोतलमा बोकेर हामी मन्दिर जान पर्यो भने पनि लिएर जाने, अनि त्यहाँ खाइसकेपछि त्यहीँ फालिदिएर आउने बाटोमा। सहरबाट लिएर गएको चिज कम्तीमा त्यो सहरमै ल्याइदिए त्यो मन्दिर त सफा भइरहन्थ्यो होइन। टुरिस्टहरूले पनि त्यहाँ जान्छन्, यहाँ तलबाट प्याकेज लिएर हामीले त्यहीँको लोकल प्रडक्ट बेच्ने, त्यहीँ खाने वातावरण पनि तलबाट ती चिजहरू लानलाई बन्द गर्ने पनि गरेनौँ हामीले।
अनि त्यो चाहिँ तपाईँको जङ्गलमा रिसर्चरले म जस्तो रिसर्चरले रिसर्च गर्न भनेर पानी बोकेर गएछ भने त्यो पानी खाइसकेपछि त्यो बोतल त्यहीँ जान्छ। त्यस्तो प्रेस्टाइन इन्भाइरोमेन्टमा जङ्गलमा हामीले प्लास्टिक सहरमा ल्यायो भने सहरमा त त्यो फोहोरलाई व्यवस्थापन गर्ने एउटा हामीले मेकानिजम बनाएको छौँ, गतिलो छैन तैपनि त्यो जङ्गलको त्यो सुन्दर ठाउँमा त फोहोर फाल्न भएन नि। यो खालको कल्चरको यो फोहोरलाई व्यवस्थापन गर्ने सन्दर्भमा सुग्गरी भन्ने व्यक्तिगत हिसाबले, समुदायको हिसाबले, राज्यको हिसाबले सन्दर्भमा हाम्रा समस्याहरू छन्। त्यस कारणले यो फोहोर व्यवस्थापनको समस्याका कारणले फोहोर व्यवस्थापन सलिड फोहोर व्यवस्थापन मैले प्लास्टिक आदि इत्यादिको कुरा गर्ने, तरकारी केलाका चिजहरू हामी घरमा त्यहीँ कुहाउने अनि के अरे गमला बनाएर त्यहीँ मल हाल्ने मात्रै गऱ्यो भने पनि धेरै कम हुन्छ नि तल बाहिर सहरमा। हामीले त्यो पनि गरिरहेको छैनौँ। अनि हामीले हरेक दिन गरेको दिसा पिसाब चाहिँ खोलामा बागमतीमा फालिरहेछौँ। अनि हामी चाहिँ सरसफाइ सफा सुग्घर बनेर हिँडेर हामी सफा भएन, हामी फोहोरी बनिरहेछौँ। त्यसको व्यवस्थापन गर्ने विगतको प्रक्रियालाई हामीले प्रणालीले हामीले आजको समाजमा फिट हुने हिसाबले त्यसलाई चाहिँ अध्ययन अनुसन्धान गरेर आजको समयमा कसरी त्यसलाई चाहिँ व्यवस्थित गर्ने भनेर पनि लागेनौँ। विगतमा यहाँ भएको अध्ययनलाई विदेशीहरूले लिएर आएका टेक्नोलोजीहरूलाई लगाउने सन्दर्भमा पनि डेमोन्स्ट्रेसन गर्छौँ। हामी पाइलोटिङ भन्छौँ नि, एउटा प्रोजेक्ट बनायो त्यहाँ तपाईँले सिवरेज सिस्टमबाट गएको ढल्ला प्रशोधन केन्द्र हेर्नुभयो भने त्यो कहिले चल्छ कहिले चल्दैन, अनि त्यसले सबै धान्छ कि धान्दैन पनि थाहा छैन। भए जतिको चिज हामीले खोलामा लगेर फालेका छौँ। त्यस कारणले यो चाहिँ हाम्रो सभ्यता यस्तो होइन। हामी आजकल चाहिँ मोडर्नाइज हुने सन्दर्भमा चाहिँ अलि ध्यान नदिएको हुनाले प्रदूषणको समस्या हो। नेपाल आफैमा प्राकृतिक हिसाबले अझै पनि संसारका अन्य ठाउँहरूको प्रदूषणको तुलनामा हेर्नुभयो भने हामी प्रदूषण मुक्त छौँ। यो बागमतीमा जानुभयो भने अहिले पनि त्यहाँ भेटिने भनेको त्यो फोहोर भएका कारणले रोग व्याधि फैलाउन सक्ने सूक्ष्म जन्तुहरूको त्यहाँ चाहिँ तपाईँको एकदम हेभी मेटल भन्छौँ नि, छोयो कि तपाईँलाई चाहिँ समस्याहरू सिर्जना गर्न सक्छ। त्यस्तो हेभी मेटलहरूको लोड छैन। हेर्नुहोस् त्यसलाई क्लिन गर्न हामीले अहिले पनि यो ढललाई व्यवस्थापन गऱ्यो भने बागमतीमा सफा पानी बगाउन हामी अझै सक्छौँ। त्यस कारणले प्रदूषणको हिसाबले पनि हामी व्यवस्थापनै गर्न नसक्ने गरी साह्रै ठुलो इन्भेस्टमेन्ट चाहिने गरी समस्यामा अझै परिसकेका छैनौँ। तर यो सहरीकरण, सहरलाई व्यवस्थित ढङ्गले व्यवस्थापन गर्ने सन्दर्भमा चाहिँ दूरदृष्टि चाहिँ अझै राजनीतिक नेतृत्वले नै हो यसलाई गर्ने, त्यो चाहिँ अझै आएको छैन। समस्या के हो नेपालमा भने राजनीतिक नेतृत्व हामी कहाँ चाहिँ अन्यत्र जस्तो विज्ञहरू पनि राजनीतिमा लाग्ने अवस्था छैन। अनि आफू विज्ञ नभएपछि विज्ञहरूको कुरा सुनिदिए हुन्थ्यो नि, त्यो नसुन्ने। त्यो कुर्सी चाहिँ पावर, त्यो कुर्सी शक्ति, त्यो कुर्सी ज्ञान सबैको चाहिँ केन्द्र हो भन्ने कल्चर छ। नेताहरूले कुनै एकदम यो प्रदूषणको विषयमा, प्रकृति संरक्षणको विषयमा केही कुरा बोलिदिए भने पनि विज्ञहरूले समेत ताली पिट्ने कल्चर संस्कृति हाम्रोमा विकास भएको छ। किनभने त्यसरी ताली पिटिएन भने अब तपाईँ बढुवा हुन पनि नेताको, सरुवा हुन पनि नेताको, तपाईँले सोसाइटीमा भिजिबल बनेर आफूले गरेको विज्ञतालाई प्रचारमा लान पनि नेताको सपोर्ट चाहिने, राजनीतिक पार्टीको सपोर्ट चाहिने जुन संस्कृति हामीले विकास गरेका छौँ। त्यस कारणले कुनै ठुलो पदमा पुगेको त्यो नेता, राजनीतिक नेता मात्रै भन्नु पर्दैन, ठुलो पदमा पुगेको युनिभर्सिटीको भिसीले कुनै एउटा विषय, उहाँको विषयभन्दा फरक खालको विषयले देख्ने विषयलाई उहाँले नबुझेर बोल्नुभयो भने पनि ताली पिट्ने त्यो बुझ्ने व्यक्तिहरूले अवस्था यो संस्कृतिलाई चाहिँ नि हामीले तोड्न सक्यौँ भने, अनि हामी सफा सुग्घर हुने सन्दर्भमा हाम्रो वरपर सफा सुग्घर हामी जहाँ जान्छौँ त्यहाँ सफा सुग्घर प्लास्टिकका थैला आदि इत्यादि फाल्न हुँदैन, त्यहाँ भन्ने मात्रै विकास गर्न थाल्ने हो। हामीले गरेको दिसा पिसाब चाहिँ खोलामा फाल्न हुन्न भन्ने मात्रै हामी चेतना आउने हो भने काठमाडौँमा पनि हामीले गरेको खोलाको फोहोरहरू नलगेर त्यसलाई मल बनाएर उपयोग गरेका पाइलटिङ केसहरू सानो घरमा पनि सक्सेस भएका केसहरू छन्। त्यसमा हामी लाग्नलाई थाल्यौँ भने प्रदूषणको केस पनि नेपालको सन्दर्भमा त्यस्तो सिरियस समस्या होइन। जस्तो जलवायु परिवर्तनले नेपाललाई चाहिँ कतिको, अब अघि तपाईँले भन्नु जलवायु परिवर्तनका लागि नेपालले खासै त्यत्रो उ त गरेको छैन, कन्ट्रिब्युट त नेपालले गरेको छैन, एकदमै कम छ होइन। तर त्यसले ल्याउने विपत्तिहरू चाहिँ अब अहिलेको जस्तो बेमौसमी बाढी अहिले जसरी आयो भने त्यस्तै खालको यो परिवर्तनले चाहिँ नेपाललाई कतिको इफेक्ट गर्छ? इफेक्ट त हामी अत्यन्त धेरै प्रभाव भोग्नु परेको देश हो। यो जलवायु परिवर्तनका कारणले साह्रै धेरै प्रभाव पर्नुपर्ने दुई खाले मुलुकहरू छन्। एउटा समुद्री सतहको नजिक रहेका कोस्टल साना कन्ट्रीहरू, ती देशहरू चाहिँ अलिकति समुद्री सतह उठ्दाखेरि उनीहरू अब समुद्रभित्र पस्ने अवस्था छ। अर्को हाम्रो जस्तो
पहाडी मुलुकहरू हैन। यस्तोमा चाहिँ के छ भने त्यो अघि मैले भने नि वायुमण्डल त साझा हो संसारभरि। हिजो युरोपमा हैन, युरोपियन कन्टिनेन्टमा बिस्तारै अमेरिका, अस्ट्रेलिया, आज पनि क्यानाडा, ब्राजिल, इभन इन्डिया, चाइनाले यो इकोनोमिक डेभलपमेन्टको सन्दर्भमा ठुला चाहिँ नि उद्योग धन्दाहरू सञ्चालन गर्दाखेरि अहिले पनि उहाँहरूले चाहिँ के गरिरहनु भएको छ भने एनर्जी फेरि पनि त्यो पृथ्वीको भित्र गर्भमा जम्मा भएर थुप्रिएर रहेको हामीले पेट्रोलियम, कोल हैन, नेचुरल ग्यासेसहरू त्यसलाई युज गरिरहेछ। आज पनि अहिले पनि क्लिन इनर्जी युज गर्ने, सोलर पावर युज गर्ने, हाइड्रो पावर युज गर्ने आदि इत्यादि भनिरहँदा पनि मेजर कन्ट्रिब्युसन अझै पनि त्यसैको छ। र त्यसको अत्यधिक उपयोग त हामी जस्तो न हामी कहाँ कल कारखाना छ, न हाम्रो ठुलो पपुलेसन हो, न हाम्रो इन्फ्रास्ट्रक्चर त्यसरी बनिरहेछ, न हाम्रो त एकदम चाहिँ कस्तो छ भने सामान्य, साह्रै सामान्य जीवन जिएको छौँ हामीले नेपालीहरूले विश्वको तुलनामा। त्यस कारणले हामीले यहाँबाट उत्पादन गरेर पृथ्वीभित्रको हामीले अलिकति फोसिल फ्युल्सहरू ल्याएको भनेको हामीले यातायातको सेक्टरमा सानाताना उद्योग धन्दाहरू छन्, ठुल्ठुला उद्योग धन्दा पनि छैन, खास धेरै छैन हाम्रो। त्यही हामीले यहाँबाट उत्पादन गरेर वायुमण्डलमा पठाउने कार्बन डाइअक्साइड लगायतका ग्रिन हाउस ग्यासेसहरू जसले पृथ्वीलाई चाहिँ तातो बनाउनका निम्ति पृथ्वीको अहिले भएको सामान्य वायुमण्डलमा हुने गतिविधिलाई चाहिँ अर्को डिरेक्सनमा लैजानका निम्ति अल्टर गर्ने भन्छौँ नि हामी, त्यो गर्नका निम्ति कन्ट्रिब्युट गर्ने काम हामीले निकै न्यून गर्छौँ। तर यो वायुमण्डलमा त संसारभरिका मान्छेहरूले देशहरूले गरेको धुवा धुलो सारा चाहिँ तपाईँको पोल्युसन त्यहाँ आएर बसेको छ हैन। जमिन मुनिको कार्बन डाइअक्साइड, मिथेन लगायतका, नाइट्रस अक्साइड लगायतका थुप्रै चाहिँ तपाईँको ग्रिन हाउस ग्यासेसहरू त्यहाँ छन्। त्यस कारणले नेपालले कन्ट्रिब्युसन गर्दैन, तर त्यो विश्वभरिबाट उत्पादन हुने विषालु ग्यासहरू, ग्रिन हाउस ग्यासहरू, तिनीहरूको हावामा मुभमेन्ट आदि इत्यादि हुँदाखेरि त्यसबाट पर्ने प्रभावका हिसाबले अत्यन्त संवेदनशील हिसाबले प्रभावित हुने देशहरूमध्ये नेपाल हो। त्यस कारणले अब इन्डिया बङ्गलादेशतिर भएका आगलागीहरू, इन्डियामा के चाहिँ प्र्याक्टिस हुन्छ भने त्यो खेतबाट उत्पादन भएको झासझुस बाल्ने, जङ्गलमा लागेको आगलागी, त्यहाँबाट उडेको त्यो कालो धुवाँ यता आएर हिमालमा हिउँमा बस्यो भने कस्तो हुन्छ नि, हिमालको हिउँ सेतो छ, त्यसले सोलर रेडिएसनलाई रिफ्लेक्ट गर्छ, परावर्तन गर्छ। त्यहाँ कालो पदार्थ आयो भने त कालो पदार्थले त सोस्छ, त्यो सोसिसके पछाडि के हुने भने हिमालको हिउँ पग्लिने क्रम बढ्ने भयो। नेचुरली चाहिँ त्यो चिज कम हुन्थ्यो, तर अहिले हामीले इन्डस्ट्रीबाट फालेको धुवाँ धुलो त्यो रिजनल हिसाबले कि साउथ एसियाभित्रको त्यो आउँदाखेरि हामी कहाँ भएको हिमालमा परेको प्रभावले अब त्यो हिउँ अलि फास्ट पग्लिन थाल्यो भने के हुने भयो, त्यसको प्रभाव त नेपाल जस्तो देशलाई तलबाट खोलामा बग्दै जाँदा बाढी हुने, हिमतालहरू बढी बन्ने, ती हिमतालहरू फुट्ने, अनि त्यसपछि तपाईँ हिजो खोला नबग्ने ठाउँमा पनि पानी बगेर हैन, बर्खा पूर्व के अरे 2012मा चाहिँ नि पोखरामा भयो नि, सेती नदीमा बेमौसममा बहुत ठुलो बाढी आयो नि माथि चाहिँ। अब त्यसको कारण चाहिँ त हिमताल फुटेको त थिएन, तर अब त्यस्तै खालका समस्याहरू, हिमतालहरू फुटेर बन्ने समस्याहरू पनि छन्। त्यस कारणले हामीले कन्ट्रिब्युट नगरे पनि हामी संवेदनशील क्षेत्रमा छौँ। त्यस कारणले हामीले अनुकूलनका कामहरू गर्ने, हिमालमा के भइरहेछ, तालहरू बन्या छन्, फुट्ने अवस्थामा छन् कि छैनन्, तालहरू भएका तालहरू ठुला भएका छन् कि छैनन्, त्यसको अध्ययन गरिरहनु पर्ने। अनि तल पनि त्यो फुटेर आउने बाटोमा बस्तीहरू बसेका छन् कि छैनन्, तिनीहरूलाई हामीले बेलामा खबर कसरी गर्ने हैन, हामी पूर्व सूचना कसरी दिने, त्यहाँबाट तल आउँदाखेरि तलको जनतालाई कसरी खबर गर्ने। हामी अब हाम्रो जमिनहरू पुरा सुक्खा भइरहेछ, अब त्यसो भने त्यो हिजोदेखि लगाइरहेको बाली नलगाएर अब नयाँ बाली, कस्तो बाली लगाउँदाखेरि उत्पादन हुने हो, त्यसमा फेरि साइन्टिस्टहरूलाई लगाएर अध्ययनहरू गरेर नयाँ बालीका प्रकारहरू हामीले लगाउनु पर्ने। यस्ता थुप्रै कामहरू हामीले गर्नुपर्ने छ। भोलिका दिनहरूमा चुरे संरक्षणको सन्दर्भमा अहिले हामीले लिएको बाटो के छ भने, मैले अगाडि पनि भने, हामी चाहिँ नेपालको सन्दर्भमा प्रकृति संरक्षणको सन्दर्भमा हामीले गरेको के हो भने, वन संरक्षण गरेपछि त्योसँग जोडिएर सबैसँग एक हिसाबले त्यो हो पनि, किनभने हामीले
पहाडमा वन हुर्काइदियौँ भने त्यसले माटोलाई पनि वनका रुखका जराहरू तल जान्छन्, माटोलाई समाउँछ। पानी वार पानी पर्दाखेरि तपाईँको सिधै जमिनमा पानी पर्न पाउँदैन, रुखका पातहरूबाट बिस्तारै तल झर्छ। जमिनमा परे पनि त्यहाँ फेरि त्यहाँ पत्करहरू छन्, घाँसहरू छन्, पानी छिटो दौडाउन पाउँदैन, बिस्तारै दौडिन्छ। अनि त्यस्तो बिस्तारै दौडिने गर्दा पानी तल जान्छ, तल गएर फेरि तल ठुल्ठुला जमिन सतह मुनिका पानीहरूलाई त्यसले चाहिँ नि रिचार्ज गर्छ। त्यो पछि हामीले त्यो पानीलाई उपयोग गर्न सक्छौँ। फेरि जमिन मुनिको पानीको बहाव पनि एउटा माथिको सतहमा खोला नदी बगे जस्तो त्यहाँभित्र पनि बग्ने प्रक्रिया छ, त्यसका लागि उसले पानी सप्लाई गर्छ। एक हिसाबले हेर्दाखेरि त्यो हो। तर चुरेको सन्दर्भमा चाहिँ चुरेको गठन हुनुको पृष्ठभूमिलाई हेऱ्यौँ भने त्यसको दोहन फरेस्ट के भन्छ वन एकदम धेरै विनाश भएर आगलागी भएर त्यो भएर हामीले यसलाई गठन गरेन। गठन कुन पृष्ठभूमिमा गऱ्यौँ भने त्यहाँ भएको अजैविक प्राकृतिक स्रोतहरूको अनियन्त्रित दोहन भयो, त्यसलाई रोक्नै सकिएन। अहिलेसम्म हामीसँग त सबै कानुन छ नि, वनका ऐन छ, वातावरण ऐन छ, खनिज ऐन छ, स्थानीय सरकार सञ्चालन ऐन छ, त्यतिखेर चाहिँ स्थानीय सुशासन ऐन भन्थ्यो। अब हामीसँग के भन्छ पानीको सन्दर्भमा, जलस्रोतको सन्दर्भमा ऐनहरू छन्, सिँचाइलाई व्यवस्थित गर्ने सन्दर्भमा ऐनहरू छन्। ऐनहरू नभएको, कानुनहरू नभएको थिएन। तर किन हामीले यो छुट्टै संरचना गठन गर्न पर्यो त भन्दा अत्याधिक दोहन के को भयो भने अजैविक प्रकृतिको भयो। हामीले प्रकृति र संस्कृतिको संरक्षण गर्ने हो क्या खासमा। प्रकृति भनेको जैविक र अजैविक प्रकृति। त्यस कारणले अहिले हामी चुरे संरक्षण गर्ने लक्ष्यका साथ यो बोर्ड स्थापित भयो। तर हिँड्ने बाटोको सन्दर्भमा चाहिँ वन केन्द्रित संरक्षण छ। त्यो सन्दर्भमा मेरो चाहिँ बुझाइ के हो भने वन केन्द्रित संरक्षण होइन कि तल चट्टानदेखि ढुङ्गादेखि होइन, अनि त्यसपछि त्यहाँ भएको माटोदेखि रुख बिरुवादेखि वन्यजन्तुदेखि अनि मान्छेसँग जोडिएको संस्कृति, तिनीहरूको जीविकोपार्जन, यी सबै चिजलाई संरक्षण गर्ने खालको जैविक अजैविक प्रकृति र संस्कृति, यसलाई संरक्षण गर्ने खालको बाटो हामीले तय गर्दा त्यो बाटो तय गर्नुपर्छ आगामी दिनमा। त्यो सन्दर्भमा हामीले छलफल गरिरहेका छौँ। बोर्ड हाम्रो समितिको बैठकमा मैले यो विषयलाई निकै व्यवस्थित ढङ्गले छलफल चलाइसकेको छु र साथीहरू पनि कन्भिन्स हुनुभएको छ। अनि अर्को के हो भने त्यो बाटो हिँड्ने तय, यो बाटो जाने हो, त्यो लक्ष्य हासिल गर्ने हो चुरे संरक्षण, प्रकृति संरक्षण, खास गरी चुरे फोकस। अब यो बोर्डले काम गर्दाखेरि अनि हिँड्ने बाटो त्यो भन्दा अब त्यो हिँड्नका निम्ति साधन चाहियो नि। अहिले हामीले के गरेर काहीँ पैदल हिँडेका छौँ, काहीँ चाहिँ ट्र्याक्टर चढेका छौँ, काहीँ चाहिँ घोडा चढेका छौँ। अब हिँड्नुपर्ने चाहिँ हामी सुइकिनुपर्ने चाहिँ बुलेट ट्रेनमा छ होइन, त्यो लक्ष्यमा पुग्नलाई। त्यस कारणले अब हाम्रा साधनहरू के हुन् त भन्दा साधनहरू अहिले मैले त्यो किनभने एकातिर वन ऐनले गर्छ, अर्कोतिर वातावरण ऐनले संवेदनशील क्षेत्र भनेको छ, संरक्षित क्षेत्र भनेको छ, अर्कोतिर चाहिँ नि तपाईँको खनिज ऐन छ। खनिज ऐनले चाहिँ भएका खानीहरूको उत्खनन गर भन्छ। अनि अर्कोतिर फेरि पानीको सन्दर्भमा जलस्रोतका ऐनहरू छन्। अनि फेरि स्थानीय सरकार सञ्चालन ऐन चाहिँ यी अरू ऐनहरूसँग बाँझिने खालका ऊहरू राखेर पनि बनाइएको छ। भनेपछि यी डिफ्रेन्ट साधनहरू चढेर त्यो बाटो हिँड्दाखेरि हामी त्यहाँ पुग्ने भएनौँ। त्यस कारणले अब यो चुरे क्षेत्रको संरक्षणको सन्दर्भमा यसले तल्लो तटमा तराई, हाम्रो बियोन्ड द बोर्डर पनि होइन, इन्डिया बङ्गलादेशसम्म प्रभाव पर्ने हिसाबले, माथिल्लो तटमा महाभारतसम्म पनि प्रभाव पार्ने हिसाबले भएको हुनाले यसको संरक्षणका लागि हामीले अब एकीकृत एउटा चुरे संरक्षण ऐन बनाउनु पर्यो। त्यो ऐनभित्र ढुङ्गा गिट्टी बालुवा पनि कस्तो हो भने नि, ढुङ्गा गिट्टी बालुवा पहाड खनेपछि त ढुङ्गा गिट्टी बालुवै आउने हो सबै आखिरमा। तर त्यसलाई चाहिँ कसरी उपयोग गर्ने भन्नेसँग कस्तो ठाउँको खन्न मिल्ने, कस्तो ठाउँको खन्न नमिल्ने, कस्तो मटेरियल लानु मिल्ने, कति लान मिल्ने होइन। अब चुरेको सन्दर्भमा हामीले नदीबाट मात्रै निकाल भनेको छौँ, तर साँच्चै त्यस्तो भएको छ कि छैन, भएको छैन, अनुगमन भएको छैन। नभएको ठाउँमा अब कानुन नभएपछि कारवाही गर्ने अवस्था छैन। ढुङ्गा गिट्टी बालुवाको उपयोगको सन्दर्भमा त छुट्टै नीति पनि छैन कि। खानीको सन्दर्भमा खनिज नीति छ, तर यो ढुङ्गा गिट्टी बालुवा दोहन गर्ने सन्दर्भमा तपाईँ पहाडतिरका खोलाहरूमा पनि सुन्नुहुन्छ, सहरहरूमा होइन, पोखराको सेती नदीमा, उतातिर तपाईँ कालीगण्डकी भ्यालीमा कालीगण्डकी रिभरबाट तराईका मात्रै भनेको छैन। त्यस कारण त्यसको त्यस्ता खालका कानुन पनि छैनन्। तर चुरेको सन्दर्भमा चाहिँ चुरे क्षेत्रलाई संरक्षित गर्ने सन्दर्भमा एउटा एकीकृत कानुन आउनु पऱ्यो। त्यो बाटोमा हिँड्ने एउटा साधन हो। कानुन आउनु अगाडि एउटा नीति हुनु पऱ्यो। के नीतिलाई लिएर चुरेलाई संरक्षण गर्ने हो, कता पुग्ने हो त, हामी त्यो लक्ष्यमा पुग्नलाई के गर्नुपर्ने भन्ने सन्दर्भमा यति भइसकेपछि अहिले हामीसँग एउटा साङ्गठनिक संरचना छ। त्यो साङ्गठनिक संरचना के छ भने हामी चाहिँ यो विकास समिति हो। विकास समिति ऐन 2034 अनुसार एउटा गठन आदेश जारी गरेर बनाएको विकास समितिहरू विभिन्न प्रकारका छन् देशमा। एउटा विकास समिति जस्तो कुनै एउटा मन्दिर क्षेत्र छ, त्यसको विकास गर्नका निम्ति पनि विकास समितिहरू हुन्छन्। अब यो सिङ्गो चुरे क्षेत्रको कार्यक्षेत्रको हिसाबले निकै ठुलो कार्यक्षेत्र भएको छ। साङ्गठनिक संरचना हेर्नुभयो भने केन्द्रमा एउटा पोलिटिकल्ली अपोइन्ट हुने 5 जनाको बोर्ड छ।
अनि कर्मचारीहरू हुनुहुन्छ निजामतीबाट, खास गरी वन सेवाका जेनरल फरेस्ट्री र भू संरक्षणका कर्मचारीहरू जानुहुन्छ। काम गर्नुपर्ने, तटबन्धहरू बनाउनुपर्ने, पहिरो स्थिरीकरण गर्नुपर्ने, थुप्रै कामहरू, रिसर्चहरू धेरै गर्नुपर्ने छ। वन र भू संरक्षणले मात्रै त्यसलाई धान्ने भएन नि। अनि त्यो कर्मचारीहरू त्यस्तो हुनुहुन्छ। अनि तल कार्यालयहरू कति छन् त? 37वटा जिल्ला, 347 चाहिँ नि स्थानीय तहसम्ममा हामीले काम गर्नुपर्ने छ। कर्मचारीको सङ्ख्या 125-30 जना छ। अनि 5वटा कार्यालय छन् बाहिर, होइन? भनेपछि साङ्गठनिक संरचनाको हिसाबले पनि यो साङ्गठनिक संरचनाले यसलाई धान्दैन। अब साङ्गठनिक संरचना तपाईँ एकदम धेरै कर्मचारी देऊ, व्यवहार सरकारलाई, त्यसो पनि भनिएको होइन। यसलाई चाहिँ सञ्चालन गर्नलाई जस्तो अहिले उपभोक्ता समितिहरू मार्फत हामी काम गर्छौँ। उपभोक्ता समितिहरू कस्ता भयो भने त्यसको गठन गर्ने, परिचालन गर्ने स्थानीय तहलाई सरकारले जिम्मा दिएको छ, त्यो स्थानीय सुशासन ऐन अन्तर्गत, अनि स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गत। अनि उहाँहरूले बनाएको उपभोक्ता समिति, त्यो कार्यक्रम सकिएपछि त्यो उपभोक्ता समिति सकिन्छ। त्यसको भोलि मर्मत सम्भार देखरेख कसले गर्ने हो? स्थानीय तहले ती साना कार्यक्रमहरूको देखरेख गर्नलाई के गर्ने? त्यस उहाँहरूलाई जिम्मा छोड्दा भइरहेछ कि छैन भन्दा भइरहेको छैन क्या राम्ररी। त्यस कारणले गुनासो जनताहरूको आउँछ। यो वर्ष बनाउँछ, अर्को वर्ष बगाएर लान्छ, अलिकति भत्काउँछ नि, त्यो भत्काएको ठाउँमा मर्मत सम्भार गरिदियो भने त अर्को वर्ष मर्मत सम्भार नगर्ने दोस्रो वर्षकोले बगाएर लान्छ। तेस्रो वर्ष तपाईँ त्यहाँ हेर्न जाँदा त्यो तटबन्धै हुँदैन। यो चुरेले गरेँ भन्थ्यो, खोइ पैसा खायो भनेर जनताले, होइन? अभियन्ताहरूले, पत्रकारहरू सधैँ जानुहुन्न नि, कहिलेकाहीँ जाँदाखेरि त्यहाँ भेट्नुहुन्न। अवस्था यो भएको हुनाले यो साङ्गठनिक संरचनाको सन्दर्भमा जनतालाई, जनजनलाई परिचालन गरेर कार्यक्रमहरू, जस्तो सामुदायिक वन जनतालाई परिचालित गरेर हामीले डाँडा काँडा हरियार बनायौँ नि, त्यस्तै गरी कानुनी हिसाबले नै चुरे संरक्षण बोर्डको मातहत रहने गरी चुरे ऐनमा नै व्यवस्था गरेर हामीले गर्ने काम फेरि यो पोलिटिकल बााउन्ड्रीभित्र हुन्न कि चुरे संरक्षण। खोलाको अघि मैले भने नि प्राकृतिक बााउन्ड्री, होइन? खोलाको जलाधार क्षेत्रभित्र माथिल्लो तटमा काम गर्दाखेरि तल्लो तटमा के प्रभाव पर्छ भन्ने हिसाबले तल्लो तट र माथिल्लो तटका जनताहरूका बिचमा चाहिँ समन्वय गराउनु। त्यो गर्दाखेरि बिचमा थुप्रै पालिकाहरू पर्छन्, थुप्रै जिल्ला, 2-3टा जिल्ला पनि पर्न सक्छ, थुप्रै पालिकाहरू पर्छन्। उहाँहरूका बिचमा डिफ्रेन्ट खालका समितिहरू, उपसमितिहरू बनाउँदै अनि उहाँहरूको एउटा एकीकृत चाहिँ एउटा सञ्जाल, त्यसलाई चाहिँ कानुनी हिसाबले देखिने गरी अहिले चाहिँ कानुनी हिसाबले उहाँहरूलाई त्यसरी हामीले बनाउन सक्ने अवस्था छैन। त्यस कारणले त्यसलाई पनि त्यो कानुनमा व्यवस्था गर्ने साङ्गठनिक संरचनाको हिसाबले सरकारलाई व्यवहार, आर्थिक व्यवहार कम पर्ने, तर जनतालाई परिचालित गर्ने, जनतालाई त्यसले अवेयर पनि गर्ने भयो। तल्लो तट र माथिल्लो तटका मान्छेका बिचमा तपाईँले अन्तर्क्रिया गराउनु भयो, आपसमा भने माथिका समस्या तलकालीन बुझ्ने भए, तलको समस्या माथिकालीन बुझ्ने भए, अनि यसलाई समग्रतामा संरक्षण कसरी गर्ने भन्ने सन्दर्भमा छलफल चलाएपछि त हामी सबै सङ्गठित भएर काम गर्ने भयो। तल जनता धेरै छन्, माथि जनता कम छन्। कम भएको ठाउँमा काम गर्न तलका मान्छेहरूलाई परिचालित गर्न सकिने भयो। त्यस कारणले यो सन्दर्भमा साङ्गठनिक संरचना बनाउने सन्दर्भमा चाहिँ जनपरिचालित गर्ने, तर कानुनले व्याख्या गरेका जनता जसलाई राज्यले प्रत्यक्ष रूपमा पैसा दिन नपर्ने गरिकन जनता आफै जाग्ने खालको त्यस्ता खालका संरचनाहरू बनाएर साङ्गठनिक संरचना ल्याउँ। जनशक्तिको हिसाबले के गर्नुपर्ने हो? मैले अघि भने दुई खाले समूहका साथीहरू हुनुहुन्छ। बोर्ड पोलिटिकल अपोइन्टमेन्टबाट जाने हो। अहिले हाम्रो बोर्डमा चाहिँ हामी विभिन्न क्षेत्रको विज्ञहरू छौँ। 5 जनाको जस्तो अध्यक्ष चाहिँ फरेस्ट्रीको मान्छे हो। फरेस्ट्रीको मान्छे भए पनि उहाँ तल्लो तट र माथिल्लो तटको सन्दर्भमा त्यसको चाहिँ पिएस भन्छौँ क्या हामी। त्यो समस्या माथि छ भने माथिले यदि वातावरण संरक्षणको काम गरिरहेको छ भने तलले तिर्नुपर्छ त्यसलाई भन्ने हो कि त्यसको प्रिन्सिपल। त्यसमा पिएचडी गर्नुभएको छ फरेस्टर भए पनि। अनि अब म चाहिँ डिजास्टरको मान्छे छु, वातावरणको मान्छे छु। अर्को साथीहरू सोसियोलोजिस्ट हुनुहुन्छ, अनि त्यसपछि के भन्छ जुलोजिस्ट हुनुहुन्छ। हाम्रो चाहिँ एउटा टिम त्यस्तो सधैँ त्यस्तो नहुन सक्छ, होइन? अनि त्यहाँभित्र हामीले त्यस कारणले हामीलाई भूगर्भशास्त्री चाहिन्छ, हामीलाई मानवशास्त्री चाहिन्छन्, हामीलाई चाहिँ समाजशास्त्रीहरू चाहिन्छन्, अनि हामीलाई इन्जिनियरहरू चाहिन्छ, होइन? हामीलाई चाहिँ नि वातावरणविदहरू चाहिन्छ। हामीलाई विविध यो कस्तो हो भने बहुविषयको ज्ञान भएका मान्छेहरूको जनशक्तिको हिसाबले पनि त्यो चाहिन्छ। त्यो डिरेक्सनमा अहिले हामी गएको छौँ। अनि त्यो डिरेक्सनमा जानलाई अलिकति हामीलाई प्र्याक्टिकल समस्याहरू के भएको छ भने जस्तो हो हामी एउटा विकास समिति हो, यो सरकारको कुनै एउटा मन्त्रालयभित्रको विभाग महाशाखा त होइन। त्यसो भएपछि के हुन्छ भने यो एउटा छेउमा हुन्छ, कर्नरमा हुन्छ, त्यसको मेन स्ट्रिममा हुँदैन। अनि हामीले चाहिँ सरकारसँग त हामीले थुप्रै कम्युनिकेसन गर्नुपर्छ नि, कुराकानी गर्नुपर्छ, सरकारका निर्देशनहरू पालन। त्यसमा बिचमा को बस्ने त भन्दा एउटा मन्त्रालयमा त बस्नु पऱ्यो। त्यो मन्त्रालय अहिले को हो त भन्दा हामीलाई चाहिँ वन तथा वातावरण मन्त्रालय, त्यो सबैभन्दा नजिकको राम्रो मिल्ने मन्त्रालय हो हाम्रो कामलाई। तर वन तथा वातावरण मन्त्रालयको
प्रशासनिक संयन्त्रले चाहिँ यो चुरे विकास समिति, चुरे संरक्षण विकास, मैले छोटोमा भने राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिलाई चाहिँ एउटा महाशाखाको जस्तो व्यवहार गर्ने, कर्मचारीहरू सचिवले 2 महिनामा सरुवा गरेर तान्दिया छ, हामीलाई थाहै हुँदैन होइन, अस्थायी प्रकृतिको भयो। अनि विज्ञता पनि त्यो ढङ्गले हामीले कर्मचारीहरू त्यो के हुनु पर्यो, त्यही समितिले हायर गर्न पाउने व्यवस्था हुनु पर्यो। कतिपय जस्तो प्रशासनिक लेखाका कर्मचारीहरू ठिक छ, निजामतीका हामीले लैजाउँला होइन, त्यसलाई पनि अलि थाहै। अनि तर त्यसले त रिसर्च गर्नु, अध्ययन गर्नुपर्ने, अनुसन्धान गर्नु, टेक्निकल ह्युमन रिसोर्सको सन्दर्भमा उसले आफै मार्केटमा यति धेरै टेक्निकल क्यापेबल मान्छेहरू छन्, उनीहरूलाई हायर गरेर काम गर्न पाउने गरी यसको आर्थिक स्रोत व्यवस्थापन सन्दर्भमा अघि मैले भनेको थिएँ नि, प्राकृतिक स्रोतको बेचबिखनबाट प्राप्त भएको राजस्व प्रकृति संरक्षणमा कति छुट्याउने भनेर डिसिजन गर्नु पर्यो। अब त्यहाँ अहिले चाहिँ के भएछ भने पालिकाले 60% राख्छ, 40% प्रदेशलाई दिन्छ, तर उहाँहरूले विकास निर्माणका काममा खर्च गर्नुपर्छ, प्रकृति संरक्षण यति खर्चै गर्नुपर्छ भन्ने छैन। त्यसलाई हामीले 60% विकास निर्माण खर्च गर्नु, 40% प्रकृति संरक्षणमा खर्च गर्नु। प्रकृति संरक्षणमा खर्च गर्दा तल पालिकाले कति राख्ने हो, उसले कति राख्ने हो, कम्तीमा 20-25% चाहिँ यो चुरे बोर्डलाई दिइयो भने यसले चाहिँ संरक्षणका काममा देशव्यापी काम गर्ने भयो। अनि यसले कोअर्डिनेसन पनि गर्ने भयो, हाई प्रोफाइलको मान्छेहरू माथि हुन्छन् यो बोर्डमा भनेपछि यो सङ्घीय संरचनाभित्रको भएको हुनाले प्रदेश पालिकाहरूसँग पनि यसले समन्वय गरेर काम गर्छ। हजुर, सरकारले त चुरे संरक्षणमा मतलब कतिको सहयोग अघि तपाईँले त्यो कुरा गर्नुभयो, त्यसो ठुलो सहयोग गर्नु बजेट चाहिँ के भयो भने चुरे संरक्षणको सन्दर्भमा काम गर्ने, संरक्षणको सन्दर्भमा काम गर्ने अरू निकायले पनि काम गरिरहन्। जस्तो वन कार्यालयहरूले वन संरक्षणको सन्दर्भमा त काम गरेका छन् नि त, तर त्यहाँ कति खर्च गरेका छन् उनीहरूले, प्रदेशले कति खर्च गरेका छ होइन। अब तल तटबन्ध रिभर के अरे नदी स्तरीकरणमा त जनताको तटबन्ध कार्यक्रमले कति ठुल्ठुला योजनाहरू लगाएको छ, हाम्रो त सानो छ होइन। उहाँहरूले खर्च गरेको कति हो, त्यो एकै ठाउँमा राखेर हेर्ने हो भने यो 1.5 अरब भन्दा त बढी नै छ, तर कति बढी छ भनेर एकै ठाउँमा त्यो तथ्याङ्कै छैन कि। त्यस कारणले सरकारले 1.5 अरब मात्रै दियो भन्दा पनि अन्याय हुन्छ, हेर्नुहोस् के भन्छ सत्य हुँदैन। तर चुरे बोर्डलाई चाहिँ मास्टर प्लान त्यो गुरु योजना लागू गर्ने प्रमुख निकाय चुरे बोर्ड हो, तर त्योसँग समन्वय गर्ने अन्य सङ्घ संस्थाहरू, अन्य निकायहरू पनि छन् सरकारका। ती अन्य निकायहरूको सबैले खर्च गरेको अब एउटै बास्केटमा राखेर खर्च हुँदैन। विभिन्न निकायले आफ्नो ढङ्गले आफ्नो योजना कार्यक्रम अनुसार खर्च गर्छन्। त्यो खर्च गरेको टोटल खर्च हामीले कति गरेका छौँ भनेर त्यो तथ्याङ्क नभएको हुनाले पनि यो 1.5 अरब मात्रै भनिएको। सरकारले सहयोग नगरेको होइन कि, अब त्यहाँ नमिलेका विषयहरू छन्, त्यसलाई हामीले झकझकाउनुपर्छ, बढाउनुपर्छ। अब फन्ड त हामीले सरकारबाट मात्रै आश गर्नु न, हाम्रो बजेटै धेरै सानो छ। हामीले अन्यत्रबाट अघि भने चाहिँ तल जनतालाई इम्प्लिमेन्टेसनमा जनतालाई परिचालित गरे चाहिँ फन्ड खोज्न पनि हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय डोनर, प्राइभेट सेक्टर सबैलाई एक ठाउँमा ल्याएर अलि ठुलो बजेट बनाएर काम गर्ने गरी हामी लागिरहेको छ।